मिस बजगाई तपाईसँग आज पनि हामी कार्यक्रम कोरोना अपडेट विशेषमा उपस्थित भइसकेका छौँ। हामी लगातार जनताको सूचना पाउने अधिकारलाई तपाईँमा सत्य खबर लिएर उपस्थित हुने गरेका छौँ। आज मात्रै केही बेर अघि मन्त्री परिषदको बैठक बसेको छ। मन्त्री परिषदको बैठकमा चैत्र पाँचमा नेपाल आएका थिए काठमाडौँमा नयाँ संक्रमित, र लकडाउनलाई वैशाख 15 गतेसम्म बढाउने मन्त्री परिषदको निर्णय भएको छ। सरकारले कोरोना भाइरस रोकथामका लागि जारी राखेको लकडाउनलाई वैशाख 15 गतेसम्म बढाउने निर्णय गरेको छ। मन्त्री परिषद बैठक आज बसेको थियो, वैशाख 15 गतेसम्म लकडाउन बढाउने निर्णय गरेको थियो, निर्णय भएको छ। मन्त्री परिषदले निर्णय गरेको छ वैशाख 18 गतेसम्म हवाई उडान स्थगित गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी पनि दिएका छन्। लगातार कैलालीको लम्कीचुवा नगरपालिका नम्बर 1 भुरुवा गाउँ सिल गरिएको छ। कोरोना संक्रमित भेटिएपछि सिल गरिएको वडा अध्यक्षले जानकारी दिनुभएको छ, र कोरोना संक्रमित लगातार सुदूरपश्चिममा अझ भनौँ कैलाली जिल्लामा बढ्दै गएका छन्। अस्पतालमा उपचार गर्न यो परिस्थिति आउने हो भने समस्या हुन सक्छ। ऱ्यापिड टेस्टको कुरा एउटा ठाउँमा छ, भय नभएको 100% निश्चित गर्ने किट ऱ्यापिड टेस्टले गर्न सकेको छैन, र यसले एउटा खालको परिस्थिति ऱ्यापिड टेस्टमा नै अहिले जनताहरूले कहीँ न कहीँ शङ्का उपशङ्काहरू पनि सामाजिक सञ्जालमा गरेको भेटिन थालेको छ। आजको कार्यक्रममा हामी प्रवासमा रहेका नेपाली दाजुभाइको अवस्था कस्तो छ सो विषयमा पनि चर्चा गर्नेछौँ। तपाईँ केही बेरपछि इमो लाइनमा जोडिन सक्नुहुन्छ। यदि यो परिस्थितिमा पुरै गाउँ वडा नम्बर 1 सिल गरिएको छ र राहत वितरणमा सामाजिक सञ्जालमा कतिपय वितरण प्रणालीको विषयमा, वितरण प्रक्रियाको विषयमा आलोचना भएको छ। लम्कीचुवा नगरपालिकाका विभिन्न वडामा राहत वितरणका कुरामा जुन कुराहरू आइरहेको छ, जनताहरूले आफ्नो सामाजिक सञ्जालमा स्पष्ट धारणा राखेका छन्। यो नाम सार्वजनिक गर्नुपर्छ। यसैमध्ये लम्कीचुवा नगरपालिका वार्ड नम्बर 2 वडा अध्यक्ष विष्णु ढकालले भने वडा नम्बर 2 सम्पूर्ण राहत पाउने व्यक्तिको लिस्ट सार्वजनिक गर्नुभएको छ। कोही छुटेको भए त्यसलाई सच्याउनका लागि पनि अपिल गर्नुभएको छ। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 2 अध्यक्षलाई पारदर्शिताका सवालमा उहाँले गरेको यो विधि र प्रक्रिया सामाजिक सञ्जाल राख्नुभएको छ। हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। यो सिक्कु अन्य वडामा पनि हुन जरुरी छ। लम्कीचुवा नगरपालिकाका सम्पूर्ण वडामा राहत पाउनेको लिस्ट राख्न जरुरी छ, सार्वजनिक गर्न जरुरी छ। यदि राहतका नाममा हुने खाने वर्गले राहत लिएको छ भने त्यसको घोर विरोध गर्न जरुरी छ, र त्यो सँगसँगै मिडियामा उनीहरूको नाम पनि सार्वजनिक गर्न जरुरी छ। यो विपत्तिको बेलामा दैनिक ज्यालादारी मजदुर गरी खाने वर्गको अधिकार खोस्ने, अझ भनौँ यसलाई सामाजिक रूपमा अपराधी भन्दा पनि फरक पर्दैन। यो विपत्तिको बेलामा राहत सरकारले दिने घोषणा गरे त्यो आफ्नोमा एक हिसाबमा ठिकै छ, किनभने राहत सरकारले दिने हो। यो विपत्तिमा सरकारले सबै डाटाहरू राख्न सक्छ, लिन सक्छ भन्ने पनि छैन। सरकार भनेकै हामी जनता हो, हामी जनताले नै सरकार बनाउने हो, हामी जनताले नै सरकारलाई सूचना दिने हो। यो विपत्तिमा मजदुर दैनिक गरी खाने वर्गको अधिकार खोस्ने अपराधीको नाम रेडियोबाट सार्वजनिक गर्न जरुरी छ। यो हामी आम रूपमा मालिक आफै मार्फत आह्वान गर्न चाहन्छौँ। यदि कोही राहतका नाममा तपाईँ चाहिँ हुने खाने वर्ग हुनुहुन्छ, रेडियो सुन्दै हुनुहुन्छ, तपाईँले लिइराख्नु भएको छ, तपाईँको नाम छ भने कृपया कटाउनुहोस्, यो अपराधीको लिस्टमा नपर्नुहोस्। तपाईँले हामी खुल्लम भन्न चाहन्छौँ, यो राहतको नाममा विपत्तिमा गर्ने हरेक क्रियाकलापहरू त्यो अपराधभन्दा पनि ठुलो हो। विपत्तिमा मौकामा चौका हान्नेहरू, विपत्तिमा स्वास्थ्य सामग्रीमा कमिसन खानेहरू, विपत्तिमा स्वास्थ्य सामग्री खरिद र विभिन्न कुराहरूमा चाहिँ कमिसनको मोलमुलाइ गर्नेहरू ती अपराधी भन्दा पनि त्यसको कुनै क्षमा छैन, त्यसको गल्तीको कुरा पराकाष्ठा पनि हो। यो आम रूपमा हामी सम्पूर्णलाई भन्न चाहन्छौँ। त्यस कारणले लम्कीचुवा नगरपालिका समग्र कैलाली हाम्रा जनताहरू, सुदूरपश्चिम मध्यपश्चिममा हामीलाई हेरिराख्नुभएका आम स्वदेश र विदेशमा बस्नुहुने समग्र लम्कीचुवा नगरपालिकामा जसले हामीलाई अहिले हेरिराख्नु भएको छ, कैलाली जिल्लाका 13 स्थानीय तहमा जसले हामीलाई चाहिँ सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ, हाम्रो मालिक एफएमबाट हामी आह्वान गर्न चाहन्छौँ। सरकारले तपाईँहरूलाई घर घरमै राहत पुर्याउने व्यवस्थापन गरेको छ, लकडाउन बढेको छ, अब लकडाउन बढेपछि स्थानीय सरकारले तपाईँको घरमा आवश्यकता अनुसार राहत पुर्याउनेछ। तर हुने खाने तपाईँको घरमा चामल हुँदाहुँदै मजदुर दैनिक ज्यालादारी गर्नेहरूको अधिकार खोस्ने तपाईँले चेष्टा गर्नुभयो भने त्यो अपराध कृपया नगर्नुहोला। यो हामी खुल्लम रूपमा तपाईँलाई
आह्वान गर्न चाहन्छु सुरुवातमा र सम्पूर्ण वडाध्यक्ष ज्यूहरूले नाम लिस्ट सार्वजनिक गरिदिनुस्। कृपया पारदर्शिताका सवालमा तपाईहरू जनता माझमा छर्लङ्ग भइदिनुस्। ककसले वडामा राहत लिएका छन् जनताले हेर्न पनि पाउनुपर्छ। सम्पूर्ण वडाध्यक्षहरूले आफ्नो राहत पाउने लिस्टमा राखेका नामहरू छन् भने ती नाम सार्वजनिक गर्नुपर्छ, जनतालाई जानकारी दिनुपर्छ कि ताकि किनभने राहत कोषमा जो जम्मा गर्ने रकम छ त्यो अति विपन्न परिवारलाई पुगोस् भनेर राहत दिएको, नगरपालिकाले लम्किचुवा नगरपालिकाले हुने खाने र कार्यकर्तालाई राहत दिएको होइन। यसर्थले म मेरो आह्वान र म भन्न चाहन्छु तपाईँहरू चाहिँ कम्तीमा यो विषयमा चाहिँ सजग बनिदिनुहोला, यो मेरो आग्रह र आह्वान पनि हो। हामी आज कैलालीको लम्किचुवा नगरपालिका वार्ड नम्बर 1 को भुरुवा गाउँमा कोरोना सङ्क्रमितको भेटिएपछि महिलामा देखिएपछि उनमा कतिपय प्रेसरको समस्याका कुराहरू पनि आइरहेका छन्। धनगढीमा उपचार भइरहेको छ, पुरै गाउँ सिल गरिएको छ। यो सिल गर्ने सवालमा चाहिँ अब जनताहरूलाई कसरी राहतका कामहरू पुगिरहेको छ, अब गाह्रो साह्रो कस्तो छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। गाउँ सिल भइसकेपछि वडाध्यक्षज्यूले अब त्यो गाउँमा पुर्याउने अवस्था, जो दैनिक उपभोग्य वस्तुहरूका कतिपय कुराहरू पनि छन् ती अभाव पनि होलान्। हामीसँग वडा नम्बर 1 का वडाध्यक्ष जनक बम हुनुहुन्छ, यहाँलाई स्वागत छ वडाध्यक्षज्यू। हजुर हजुर रमेशजी, यहाँलाई स्वागत छ। गाउँ सिल भएको छ, आज तपाईँले आजको नयाँ ताजा खबर बताइदिनुहोस् वडाध्यक्षज्यू, जनतालाई जानकारी गराउनुहोस् तपाईँले के गर्नुभयो र वडा नम्बर 1 के भइराखेको छ। बम्बईजी, विशेष गरी लम्किजो अडकमा हिजो मात्रै लम्की बहुमुखी क्याम्पसमा बसेको एकजना महिलालाई पोजिटिभ देखिसकेपछि स्वास्थ्य मन्त्रालयको रिपोर्टमा पोजिटिभ देखिसकेपछि हामीले विशेष गरी एकदमै तयारीका साथ हामी लागेका छौँ। सबै जनप्रतिनिधि नगर प्रमुख लगायत हामी सबै एउटा अभियानमा अघि बढ्यौँ। त्यसै गरेर हामीले शिक्षा निकाय लगायत सबैको हामीले सल्लाह सुझाव लगेर अहिले त्यो पूर्व लम्की लम्की चुहाएको पूर्व लम्की भुरुवा बस्तीमा पुरै हामीले अहिले त्यहाँ केही क्षेत्रको एउटा युवाहरूको एउटा हामीले टिम बनाएका छौँ, 7 जनाको टिम छ। त्यो टिमले विशेष गरी कसैलाई पनि त्यो टोलमा गाउँमा छिर्न दिएको अवस्था छैन, उहाँहरूले पुरै बन्द गर्नुभएको छ र हाम्रो सम्बन्धमा हुनुहुन्छ। त्यसै गरी त्यो टोलमा विशेष गरी ती महिलासँग गएर जुन टोलमा त्यो जस्तो घरमा बस्नुभएको छ त्यो घरका 4 घरको सबै परिवारहरूलाई हामीले यहाँको बहुमुखी क्याम्पस ग्राउन्डमा राखेका छौँ। त्यसै गरेर उहाँ सँगसँगै 17 जना टिममा 16 जना अन्य व्यक्ति हुन्छ, उहाँहरूलाई पनि हामीले कोरोना राखेका छौँ। त्यसै गरेर टोटल 56 जना 40 जना र 56 जना 16 जना गरेर 56 जना हामीले क्वारेन्टाइनमा हिजो नै राखिसक्यौँ। र विशेष गरी अझै पनि हामीले ती महिलासँग कसको घरमा कसरी को भेट्न गयो त्यस सम्बन्ध कसरी गऱ्यो भनेर हामी बुझ्दैछौँ। जहाँ हामी त्यही अभियानमा म बिहानबाट गइरहेको छु, यसमा हामी अगाडि बढेको छौँ। अब वडा नम्बर 1 सुरक्षित छ, तपाईँहरूले व्यवस्थापन गर्नुभयो भनेर जनताले बुझ्दा हुन्छ वडाध्यक्षज्यू? विशेष गरी हामी सूचित छौँ, अहिले पनि भन्न सक्दैन। हामीसँग प्राप्त साधनहरू स्रोतहरू अहिले विश्वमा महामारीहरू विश्वमा एकदमै अवस्था भएको विभिन्न एउटा अगाडि बढेको राष्ट्रहरूले पनि अहिले यसलाई नियन्त्रण गरिसकेको अवस्था छैन, हामी कसरी नियन्त्रण गर्छौँ? त्यसैले हामी आफै जोगिन सक्छौँ कि हामी आफै सामाजिक दूरी काम गरौँ, हामी आपसमा हामी यो नजिकमा यो रोग भनेको अत्यन्तै आफै घरमा आउँदैन, हामी साँच्चै आफै दिन गएपछि आउने। यस कारणले जनताले हामीले विशेष गरी हामी आफैले नियन्त्रण गर्न लागि सामाजिक दूरी हामी आपसमा भेगा गर्ने कुराहरू आफ्नो घरबाट नसक्यौँ भने हामी साँच्चै यसलाई रोगलाई हामीलाई प्रश्न गर्न सक्छौँ। विशेष गरी हाम्रो प्रविधिले हाम्रो अब नेपालको प्रविधिले हामी नसकाउँला, तर हामी लागिरहेका छौँ जनतालाई सचेत गरेर हामी अगाडि बढ्यौँ भने साँच्चै यसमा हामी अजयज्यू तपाईँले भन्नुभयो जुन हिसाबमा अब चर्चा परिचर्चा पनि गर्नुभएको छ कि हामीले कतिपय व्यवस्थापनका सवालमा गरेका छौँ, अब त्यहाँ नागरिकलाई जुन कुरा सिल भनेपछि त त्यहाँ कतिपय उनीहरूलाई आवश्यक पर्ने कुराहरू पनि गाह्रो होला। अब त्यहाँका नागरिकहरूले बाहिर निस्किँदाखेरि प्रशासनको अनुमति लिनुपर्ने भयो होइन? त्यतिभन्दा पनि रमेशजी, विशेष गरी त्यहाँको नागरिकलाई उपभोग्य वस्तुहरू दैनिक वस्तुहरू विभिन्न अन्य केही अवस्था भयो भने त्यहाँ हामीले एउटा समिति बनाएका छौँ। त्यहाँ 7 जनाको समिति बनेको छ, उहाँ मार्फत हामीलाई जानकारी हुन्छ
पुलिस प्रशासनमा हामीले पनि उहाँहरूलाई खबर गरेका छौँ। त्यो समिति छ, समितिको मान्छेबाट समन्वय गरेर हामी दैनिक उपलब्ध वस्तुहरू त्यहाँसम्म हामी डेलिभरी गर्ने भनेर मैले भनेको छु। यसै गरी हामी उहाँलाई विशेष गरी दैनिक उपलब्ध वस्तुहरू जति समस्या छ समस्यामा समाधान गर्दै उहाँलाई आवश्यकता अनुसार दैनिक उपलब्ध वस्तुहरू हामी उहाँको होम डेलिभरी नै पुर्याउने हामी गरेका छौँ। विशेष गरी त्यो हामीले समिति आज विशेष गरी भुरुवा के अरे पूर्वलङ्की भुरुवा टोल के अरे होम क्वारेन्टाइन व्यवस्था समिति भनेर मैले आज उहाँलाई एउटा के अरे ओडादेवजी, अब अर्को प्रसङ्ग तपाईँसँग कुरा गरिहालौँ। कतिपय सवालमा अहिले जुन हिसाबमा तपाईँहरू लाग्नु भएको छ, खट्या छु भन्नुभएको छ, लाग्नु पनि भएको छ, तर त्यो सँगसँगै अब अहिले नगरपालिकाले जुन राहत वितरण गरेको छ, तपाईँको ओडामा पनि वितरण गरेको राहतमा प्रश्न चिन्ह आएको छ ओडादेवजी, यो हिसाबमा पारदर्शिताका सवालमा तपाईँहरूले गर्नुभएका प्रयास के हुन्? किन नाम लिस्ट चाहिँ सार्वजनिक गर्न सक्नु भएन, किन जनतालाई जानकारी दिनु भएन भन्ने प्रश्न छ, तपाईँ के उत्तर दिनुहुन्छ यसमा चाहिँ? धन्यवाद। विशेष गरी लम्की वार्ड नम्बरको एक नम्बरवटा भनेको अत्यन्तै ठुलो बस्ती, जनसङ्ख्या बढी भएको र विशेष गरी यस क्षेत्रको सबैभन्दा बढी कति के अरे ऐलानी जग्गा जमिन भएको बस्ती बढी भएको कारणले पनि यहाँ एकदमै गाह्रो छ। हामीले चुनौती नगर नम्सो चाहिँ हामीले सिफारिस गर्नुपर्ने, त्यही हो नम्सो चाहिँ हामीले फर्म भरेर आउँदाखेरि हामीले एकदमै गाह्रो भएको अवस्थाले हामीले सार्वजनिक गर्न सकेका छैनौँ। विशेष गरी हामीले कुल्लिखेत भुरुवाको कुल्लिखेत के अरे बस्तीदेखि लिएर यता हाम्रो कमरवाल बस्तीमा हामीले रात 27 घरको रात वितरण गरिसकेका छौँ। त्यसै गरेर अहिले मैले फेरि पहिलोचोटि हामीले घर घरमा गएर हामी जनपद सबै हामी राजनीतिक दल गएर तथ्याङ्क सङ्कलन गर्ने भनेका थियौँ। तथ्याङ्क सङ्कलन गर्दा गर्दै हाम्रो तत्तापुरको एउटा जो एउटा कोरोना बसेको व्यक्तिको पोजिटिभ रूपमा आइसकेपछि केही दिन हामी बन्द गऱ्यौँ। त्यसपछि पनि हामी यसरी त्यहाँ आइसके हामी एकदमै यसमा लागि पर्दाखेरि केही हामीले जो हामी जिम्मा दिएको थियौँ मैले जुन टोल बस्तीमा समाजमा अगुवाई गर्ने मान्छेलाई हामीले फर्म भरेर दिनुहोस् जिम्मा दिएको थियौँ, त्यो फर्म भरि आउँदाखेरि टोटल 28 जनाभन्दा बढी फर्म भरेर आइसकेपछि मलाई चुनौती भयो। विशेष गरी हामीले लम्की चुवा नगरपालिकाको निर्णय अनुसार हामीले हुने मान्छेबाट केही लगेर नहुने मान्छेलाई दिनुपर्छ भन्ने उद्देश्य हामी गरेको बेला अहिले यो 28 फर्म भइसकेपछि अझ पनि हामीले यसलाई फलोअप गरेर दिनुपर्छ भन्ने मेरो मान्यता छ। यस कारणले मैले अहिले फेरि पुनः फेरि मैले अहिले मिटिङ बसालेर वडा समिति मिटिङबाट पुनः स्वयंसेवका मार्फत त्यहाँको जो 28 फर्म भरेर आएको छ त्यसमा क ख र ग एकदम विपन्न वर्ग र मध्यम वर्ग तिनवटा वर्ग छुट्याएर आइसकेपछि म आज हिजो र आज म एकदम बिजी भएँ, अब भोलि नै यो एलिस सार्ने गरेर राहत वितरण अगाडि गरौँ। तपाईँ चाहिँ अब वडा नम्बर 1 जुन जुनलाई राहत दिनु त्यसको नाम चाहिँ सार्वजनिक गर्नुहुन्छ होइन? गर्न के गाह्रो, डाटा होला, वडा सचिव हुनुहुन्छ तपाईँहरूसँग, त्यो लिस्ट त होला नि, बनाउनु भएको छ नि वडा दिजु, छैन? लिस्ट छ मसँग, विशेष गरी त्यो कुरा जनतालाई भन्न केही गाह्रो छ, जनतालाई भनिदिनुहोस् वडा दिजु, यो बेलामा तपाईँहरू माथि प्रश्न चिन्ह आएको छ। एउटा टोलमा हामीले राहत वितरण गरिसक्यौँ, सुरुवात गरिसकेका छौँ, के अरे हाम्रो के अरे कभर हलमा जो सुकुम्बासी बस्ती 27 घर पनि हामीले राहत वितरण गरिसक्यौँ। त्यसपछि 11 शिविर छ त्यहाँ पनि हामी गर्दैछौँ। हिजो नै गर्ने भनेको चाहिँ यस्तो अलि यो परिस्थिति हिजो अलि एकदम बिजी भएको कारणले त्यहाँ वितरण गर्न सकिएन, हिजो त्यहाँ बिजी गर्छौँ र अन्य टोलहरूमा पनि टोल भाइ आज पनि अब विशेष गरी रमेशजी म तपाईँको निगमबाट भन्न चाहन्छु, म स्वयंसेवकलाई सम्मान गर्न जो लिस्ट मैले चाहिँ 3 समुदाय वर्ग छुट्याएर दिने भनेको छु, हिजोलाई भनेको चाहिँ त्यो जुन टोलबाट आउँछ लिस्ट त्यो टोलमा राहत भयो तपाईँले लिस्ट आउँछ त्यो पनि सार्वजनिक गर्नुहोस्, तर राहत वितरण गर्दा कम्तीमा यतिजनाले यहीँ अनुहारले राहत पाए भन्ने कुरा जनतालाई सूचना दिदिनुहोस्, हामी मिडिया मार्फतै दिनुहोस्, हामी तपाईँको साथमा पनि छौँ, ती मिडिया हामी होइन मेरो आग्रह तपाईँलाई के छ भने ओडादेजी, किनभने मेरो भनाइ के हो भने यसै सूचना मार्फत यसै रेडियो मार्फत म भन्न चाहन्छु, हुने खानेले राहतमा यदि तपाईँले नाम चढाउनु भएको छ भने हटाइदिनुहोस् भन्ने आग्रह गर्छु ओडादेजी, आम रूपमा जनतालाई पनि विशेष गरी रमेशजी तपाईँ मिडियाबाट पनि भन्छु, हामी जसरी हामीले अर्कोसँग हुने मान्छेसँग राहत लगेर नहुने मान्छेलाई यस्तो अप्ठ्यारो परिस्थितिमा दिने हाम्रो नगरपालिका नम्स छ नियम छ, त्यस अनुसारले जो पनि आम प्रवक्ता दाजुभाइ नगरपालिका आमा दाजुलाई म भन्छु, जसको घरमा दिनभरि काम गरेर साँझ आएर खान नसक्ने अवस्था भएको, दिनभर मजेर खान अवस्था भएको ती दाजुभाइले हामीले सबैले सहयोग गरौँ, तपाईँहरू म नेपाल सरकारले दिएको र अनि के राज्यको दियो हामीले पाउनुपर्छ भन्दा पनि अप्ठ्यारो परिस्थितिमा अप्ठ्यारो परेको मान्छेले मात्रै हामीले राहत उपलब्ध गराउने अभियानमा तपाईँहरू
सबै आम मिडिया राजनीतिक दल र आम सम्पूर्ण उपभोक्ता एक नम्बरवासी आवाजहरूलाई अगाडि बढ्न मन गर्छु। समय भएर तपाईँहरूले विशेष गरी हामीले छनौट गरेको जति हामी छनौट गर्छौँ त्यसमा तपाईँहरूले हुने हुने खाने भन्दा पनि विशेष गरी दैनिकी जसलाई काम गर्ने मान्छेहरू भोकै नबसौँ भन्ने उद्देश्य हामीले राहत वितरण गर्ने हो। यही नम्सा अगाडि बढ्छौँ। विशेष गरी यो मिडिया मार्फत तपाईँ सबै उपभोक्ता हामी नगरवासी आवाजहरूलाई यसमा सबैले अगाडि आफ्नो तर्फबाट सहयोग गर्नमा हार्दिक अपिल गर्दछु। मिडियामा बोल्नु भएको छ मालिका एफएममा, म तपाईँसँग निरन्तर तपाईँका कुराहरू जनताको माझमा तपाईँहरूले गर्नुभएको काम कर्तव्य जे जे गरिराख्नु भएको छ कोरोना रोकथाम नियन्त्रण र राहत वितरणका हरेक खबरहरू जनतामाझ पुर्याइरहेको छु र आशा गरौँ भरोसा पनि गरौँ कि वडा अध्यक्ष ज्यूले अब जो जो राहत वितरण गरिराख्नु भएको छ उनीहरूको नाम लिस्ट चाहिँ सार्वजनिक गरिदिनुहुन्छ मिडियालाई दिनुहुन्छ। यो आह्वान चाहिँ हामी आग्रह पनि गर्छौँ र आशा पनि गर्छौँ वडा अध्यक्षज्यू। हस् हस् वडा दिजु समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वडा नम्बर एकका वडा अध्यक्ष हामीसँग जनक बम हुनुहुन्थ्यो। उहाँले भन्नुभएको छ कि हामीलाई अब राहतको सन्दर्भमा मैले कुरा उठाइरहेको छु किनभने राहतको सन्दर्भको कुरा उठेको छ जनताले उठिसकेपछि आम रूपमा जुन हिसाबमा चाहिँ राहतको कुराहरू उठ्यो राहतसँग जोडिएका कतिपय कुराहरू चाहिँ उठेका छन् यसलाई जनता माझमा दिन जरुरी छ किनभने जनतालाई वडा अध्यक्षज्यूले जनप्रतिनिधिले सरासर ढङ्गबाट जनतालाई दिइदिनुभयो भने त्यो राम्रो पनि हुन्छ। अझ भनौँ मिडियालाई आम रूपमा सञ्चार माध्यमलाई त्यसको जानकारी होस् त्यो भएपछि मात्रै अझ सजिलो हुन्छ। वार्ड नम्बर चारका वडा अध्यक्ष लालबहादुर बोगटी जोडिनु भएको छ यतिखेर हामीसँग। वडा अध्यक्षज्यू यहाँलाई स्वागत छ। वडा अध्यक्षज्यू स्वागत छ। धन्यवाद धन्यवाद। अब मैले आज वडा नम्बर चारको सवालमा के काम भइराखेका छ आजको गतिविधि हामी हरेक दिन जनतालाई सूचना दिइराखेका छौँ वडाज्यू तपाईँले के काम गर्नु भएको छ वडामा बसेर र सँगसँगै अब यो पछिल्लो चरणको जानकारी नयाँ जानकारी दिनुहोस्। अहिले हामीहरूले खास गरी भारत लगायत विदेशबाट जो अहिले भारतले नेपाल फर्किनु भएको छ घरमा फर्किनु भएको छ त्यस्तो व्यक्तिहरूको पहिचान गरेर उहाँहरूलाई क्वारेन्टाइनमा पठाउने स्वास्थ्य जाँच गराउने कामहरू भइराखेका छ। अनि यसबिचमा खास गरिकन राहत वितरणको कामलाई हामीले अलिक तीव्रता दिएका छौँ। करिब करिब हाम्रो सम्पन्न भएको छ अहिलेसम्म 770 परिवारलाई विपन्न परिवारलाई चाहिँ राहत सामग्री वितरण गर्ने काम सम्पन्न भएको छ। त्यसमध्येमा पनि अझै कोही छुटफुट व्यक्तिहरू को बारेमा त्यस्तो कुराकानी आएको खण्डमा हामीले त्यसको चाहिँ यकिन गरेर उहाँहरूलाई पनि राहत सामग्री वितरण गर्ने काम गरिरहेका छौँ। त्यस्तै गरी अब यो लामो समयको लम्बिदो लकडाउनको परिस्थितिलाई चाहिँ मध्यनजर गर्दै हामीले जो दैनिक उपभोग्य सामग्री विक्रेताहरू हुनुहुन्छ उहाँहरूलाई अनुमति पत्र बनाएर घर दैलोमा नै के अरे खाद्य सामग्रीहरू परिपूर्ति गर्ने व्यवस्था मिलाएका छौँ। रमेशजी उडादेवज्यू अब तपाईँले राहत वितरण गरे भन्नुभएको छ तर जनताहरूको एउटा प्रश्न पनि के छ भने आम रूपमा पारदर्शिताका सवालमा लम्कीचुवा नगरपालिकाका वडाध्यक्षहरूले किन को कोलाई राहत दिए भनेर भन्न नसकेका किन सार्वजनिक गर्न नसकेका भन्ने प्रश्न छ यसको तपाईँसँग जवाब छ? होइन यसमा स्पष्टै छ हामीले राहत वितरण गर्ने सन्दर्भमा सुरुमै सर्वदलीय बैठक आयोजना गरेका थियौँ। सर्वदलीय बैठकमा प्रतिनिधिहरूको सबैको राय सल्लाहबाट हामीले त्यो विपन्न परिवारहरू पहिचान गरेका छौँ र त्यसको विवरण पनि हामीले नगरपालिकालाई बुझाइसकेका छौँ र हामीले कुनै पनि व्यक्तिलाई हामीले पक्षपातको आधारमा नभइकन वास्तविकताको आधारमा त्यो राहत वितरण गरिरहेका छौँ। रमेशजी तर जनताहरूले आलोचना गरेका छन् नि तपाईँहरूले जुन पारदर्शिताका सवालमा कुन कुनले पाए हुने खानेमा राहत गयो भन्ने चर्चा पनि छ यो विधि प्रक्रिया किन आलोचना भएको राख्दैछ यसको जवाब तपाईँहरूले मिडियामा कम्तीमा योलाई भनेर नेम लिस्टहरू सार्वजनिक गर्न किन नसक्नु भएको खासै? अनि त्यस्तो छैन हेर्नुहोस् जो सम्पन्न परिवारलाई दिने हाम्रो उद्देश्य पनि होइन यतिखेर चाहिँ जो अभावमा हुनुहुन्छ जसले चाहिँ यो लामो लकडाउनको कारणले गर्दा दैनिक आय आर्जन गरेर सामग्री खरिद गरेर बाँच्न गाह्रो भएको छ त्यस्तो परिवारलाई नै हामीले प्राथमिकता मैले वडा नम्बर चारको सवालमा मात्रै कुरा गरिनँ वडा नम्बर चारको सवालमा मात्रै कुरा गरिनँ अध्यक्षज्यू किनभने अवस्था के छ त भन्दाखेरि प्राय धेरै मान्छेहरू अब अभावमै भएको अवस्था देखिन्छ धेरैले चाहिँ हामीलाई पनि खाद्य सामग्री उपलब्ध गराउनु पर्यो भन्ने चाहिँ चाहना छ। अब अहिलेको परिस्थितिमा हामीसँग भएको जुन स्टकको अवस्था छ त्यसलाई मध्यनजर गरेर हामीले यो वितरण गरिसकेको अवस्था छ।
अब जुन परिवारले यदि नपाएको कुरा छ उहाँहरूले प्राप्त नगरेका परिवारको लागि पनि हामीले माग गरी पठाएका छौँ नगरपालिकामा उपलब्ध भएको जति वितरण गरेका छौँ र जो उपलब्ध भएपछि वास्तविक परिवारलाई हामी वितरण गर्ने तयारीमा छौँ। तपाईँले जुन जुनलाई वितरण गर्नुभएको छ त्यसको नाम चाहिँ सबै कुराहरू राख्नु भएको छ मिडियाले माग्यो भने दिन सक्नुहुन्छ? संख्या उहाँहरूको भरपाई सबै हाम्रो चुस्त दुरुस्त छ रमेशजी। सबैलाई वडा नम्बर चारमा पारदर्शिता सहलमा उडाले पुरै जिम्मेवारीका साथ हुने खाने भन्दा पनि गरिब विपन्नलाई चाहिँ राहत दिएको छ यो कुराको दावी तपाईँ गर्नुहुन्छ? बिल्कुल बिल्कुल हामी गर्वका साथ के भन्छौँ भनेपछि हामी आफै पनि जनताको घर दैलोमा पुगेका छौँ। वास्तविक पीडित परिवारलाई नै हामीले यो राहत कार्यक्रम वितरणमा समावेश गरेका छौँ। सुरुका दिनमा हामीले वितरण केन्द्र मार्फत वितरण गऱ्यौँ अब त्यसमा अलिकति सामाजिक दूरीको समस्या भयो भन्ने भयो त्यसपछि बाँकी लगभग 4-450 परिवारलाई चाहिँ हामीले घर आँगनमै गएर वितरण गरेको अवस्था छ। अब तपाईँ सामाजिक सञ्जाल पनि चलाउनुहुन्छ उडादेजी कम्तीमा आफूले गरेका कुराहरू यो मैले ओडामा यसो यसो गरेँ भनेर यी नाम लिस्टहरू यसो सार्वजनिक गर्दा त सजिलो हुन्थ्यो होला नि अरूलाई पनि सजिलो होला यी कुराको जानकारी कम्तीमा अब सूचना दिइदिनुहोस् या मिडियालाई खबर गरिदिनुहोस् भन्ने हाम्रो आग्रह छ। हुन त हामी अन्तर्वार्तामा जोडिएकै छौँ होइन? ठिक छ राम्रो सुझाव दिनुभयो। अब एउटा कुरा सुरुमा के छ भन्दाखेरि अब वडा पनि हाम्रो ठुलो छ भौगोलिक रूपमा पनि ठुलो छ अब जनसङ्ख्या पनि धेरै छ होइन अब सबै को नाम लिस्ट टाँसेर अनि त्यसमा त एउटा सार्वजनिक सुनवाई गरेर त्यो स्टाइलले हामी जान सकेनौँ हेर्नुहोस् अब त्यो लामो प्रक्रिया पनि छ भएको अवस्था देखिन्छ हेर्नुहोस् अनि सबैतिर सबै पालिकाहरूले अब यो राहतको कार्यक्रम ल्याइसकेपछि सामग्रीको पनि अभाव भएको अवस्था देखिन्छ यी सबै कुराको सन्तुलन मिलाउनलाई त्यति सहज छैन हेर्नुहोस् होइन तर पनि म दाबीका साथ के भन्न सक्छु भनेपछि हामीले वितरण गरेको राहत सामग्री लक्षित वर्गलाई नै पुगेको छ भन्ने कुरामा निर्धक्क हुन म अनुरोध गर्छु। आम रूपमा नगरवासी र वडा नम्बर चारका जनतालाई तपाईँको आह्वान के छ नयाँ कामहरू के गर्नु भएको छ कोरोना रोकथाम र नियन्त्रणका लागि कतिपय लम्कीचुवा नगरपालिका उच्च जोखिममा छ उडादेजी अब तपाईँहरू सतर्क हुने बेला भयो र आम रूपमा नागरिकलाई पनि जागरूक बनाउने हरेक दृष्टिकोणबाट हरेक अभियानबाट अलि सतर्क बनाउने अभियानमा लाग्नु पर्यो। म बिल्कुल वडावासी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् अब अहिले एउटा सङ्कटको घडी छ र साथसाथै अवस्था के छ भनेपछि हाम्रो यो हिउँदे बारी सङ्कलनको बेला छ त्यसले गर्दा थोरै लकडाउनलाई अलिकति उल्लङ्घन भएको जस्तो पनि देखिन्छ तर पनि आम रूपमा हेर्दाखेरि लकडाउनको पालन नै भएको स्थिति देखिन्छ। र अर्को कुरा के छ भनेपछि अहिले यो जुन हामीले क्वारेन्टाइनहरू बनाएका छौँ यो स्वास्थ्य जाँचको कुरा गरेका छौँ अलिकति मान्छेमा एउटा भय पैदा भएको स्थिति देखिन्छ कतै मैले क्वारेन्टाइनमा बस्नुपर्ने हो कि भन्ने खालको त्यो भयले गर्दा वास्तविक सूचना नआउने समस्या चाहिँ एउटा देखिएको छ तर पनि गाउँघरका बासिन्दाहरूले त्यस्तो कुनै व्यक्ति लुकी छिपी बसेका अवस्थामा पनि हामीलाई जानकारी प्राप्त भइरहेको छ। हामीले त्यहाँ स्वास्थ्य टोली पनि पठाएर ती मान्छेहरूलाई चाहिँ उपचार अनि क्वारेन्टाइनमा राख्ने व्यवस्था पनि मिलाएका छौँ। कसैले अटेर गरेको खण्डमा पनि स्वास्थ्य कर्मी समेत परिचालन के अरे सुरक्षाकर्मी समेत परिचालन गरेर हामीले उनीहरूलाई क्वारेन्टाइनमा ल्याएको अवस्था छ। अब हिजो कतिपय एक नम्बरको सवालमा आलोचनाका कुराहरू पनि भए अब अलिकता विदा गर्नुपर्ने जुन हिसाबमा रिपोर्ट नआइकन पनि यो कुरा भयो भन्ने छ यी विभिन्न कुराहरूमा तपाईँहरूले अलिक सजग भएर सूचनाहरू सबै उडादेजीहरू पनि छलफल चलाएर कम्तीमा नगरवासीको सिङ्गो स्वास्थ्यप्रति गम्भीर बन्नुपर्ने बेला आएको छ उडादेजी हामीले मिडियाबाट खबरदारी गर्ने मिडियाबाट जनतालाई सूचना दिने अभियान पनि यही हो तपाईँहरूले जनतालाई अलिक सहज बनाउन र सँगसँगै अलि आफू पनि सक्रियपूर्वक अब अहिले हुन त भेटघाटमा छैन होला तर फोनबाट ती वार्ताहरू छलफल भइरहेका छन् कि छैनन् उडाको सवालमा चाहिँ अब के छ भनेपछि अब अहिले हेर्नुहोस् जस्तो स्वास्थ्यकर्मी हामी जनप्रतिनिधि सबैको बिचमा एउटा सरसल्लाह समन्वय भएको खण्डमा धेरै राम्रो हुन्थ्यो तर अलिकति के छ त भन्दाखेरि केही समन्वयको कमी मैले पनि महसुस गरिराखेको अवस्था छ। अब यो एउटा सामाजिक दूरी कायम गर्नुपर्ने भिडभाड चाहिँ गर्न नहुने अब यो परिस्थितिको कारणले पनि त्यस्तो खालको ग्यादरिङ छलफलहरूको चाहिँ अलि अभाव भएको जस्तो लाग्छ तर पनि समग्र रूपमा के म के भन्न चाहन्छु भने हरेक जनप्रतिनिधिहरू हेर्नुहोस् खटिराख्नु भएको छ कर्मचारी साथीहरू पनि खटिराख्नु भएको छ अब यो अभियानलाई सबैतिरबाट एउटा सकारात्मक रूपमा सहयोग होस् भन्ने कुरा म अपेक्षा गर्न चाहन्छु। हस् उडादेजी आम रूपमा तपाईँले हामीलाई सूचना दिनुभयो र त्यो सँगसँगै तपाईँले हामीलाई चाहिँ जानकारी पनि गराउनु भएको छ तपाईँको उडामा राम्रो रहोस्
राहत वितरण हुने खानेरे नपाउन, जो चाहिँ अलिकता मजदुरी गर्ने दैनिक रूपमा चाहिँ उनलाई जसलाई गाह्रो परेको छ त्यो राहत हामीले त भने रेडियोबाटै भनेका छौँ। यो बेलामा विपत्तिको बेलामा नगरपालिकाले सरकारले राहत दियो, तर पनि यो बिचमा लिने मान्छेले पनि कम्तीमा चाहिँ बुझेर लिइदिनु होला भन्ने हाम्रो अनुरोध छ। त्यो त्यो वास्तवमा हो नै, वास्तवमा अहिले हाम्रो यो अभियानको मुख्य टार्गेट मैले अघि पनि भने जो विपन्न परिवार छ उहाँहरू हुनुहुन्छ, हुनेबाट लिएर हामीले नदिने नहुनेलाई चाहिँ यो उपलब्ध गराउने हाम्रो अभियान हो। त्यसमा धेरै सहयोगी हातहरू पनि जोडिराख्नु भएको छ, सङ्घ संस्थाले पनि सहयोग गरिराख्नु भएको छ, त्यसका निम्ति म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस् हस् धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हामीसँग वडा नम्बर 4 का वडाध्यक्ष लालबहादुर बोगटी। हामी यतिखेर अब नेपाल रेड क्रस सोसाइटी बलिया उपशाखाका सभापति रङ्ग प्रसाद तिमुली सेनासँग कुराकानी गर्दैछौँ। रेड क्रसले यो विपत्तिमा के गरिरहेको छ त्यो सँगसँगै उहाँको विचार के छ, आम जनताले उहाँको अपिल के छ, यो सवालमा कुराकानी गर्दैछौँ। रङ्गजी यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद रमेशजी। नेपाल रेड क्रस सोसाइटी के गर्दैछ यो बेलामा, विपत्तिको बेलामा तपाईँ के गरिराख्नु भएको छ, जनतालाई जगाउने अभियानमा तपाईँहरू कसरी लाग्नु भएको छ? धेरै धेरै धन्यवाद रमेशजी प्रश्नका लागि। खास गरी अब यो पछिल्लो समय यो कोरोना भाइरस COVID-19 का कारणले आज संसार नै अहिले एकदमै त्रसित भएको र यो महामारीका रूपमा संसारभरि फैलिरहेको अवस्थामा जुन नेपालमा जुन अहिले कोरोना संक्रमणको जुन दर बढिरहेको अवस्था छ र यसलाई कसरी नियन्त्रणका लागि र यसको रोकथामको सन्दर्भमा नेपाल रेड क्रस सोसाइटीले केन्द्रीय कार्य समितिदेखि लिएर यसका आफ्नो चाहिँ यसको चाहिँ संरचना अनुसार रहेका विभिन्न जिल्ला शाखाहरू उपशाखा लगायतका स्वयंसेवकहरूबाट आफ्नो किसिमको जनचेतनामूलक कार्यक्रमहरू खास गरी सञ्चालन भइरहेका छन् र त्यसका साथसाथै हामी प्राविधिक रूपमा चाहिँ यसका यसमा चाहिँ सहयोग गर्न नसक्ने स्थिति भएको हुनाले स्वयंसेवक हाम्रो चाहिँ साथीहरूले खास गरी यो सामग्री सहयोगका साथसाथै रेड क्रसका साथसाथै अन्य सहयोगमा नेपाल रेड क्रस सोसाइटीले आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ। खास गरी यो कोरोना रोकथाम र नियन्त्रणका लागि जुन स्थानीय तहका साथसाथै जिल्ला स्तरको चाहिँ संरचना अनुसार रेड क्रसले पनि आफ्ना आफ्ना गतिविधिहरू विशेष गरिकन यो क्वारेन्टाइनहरूको व्यवस्थापनका लागि चाहिने सामग्रीहरूका साथसाथै विशेष गरिकन नेपाल रेड क्रस सोसाइटीले अवेरनेसका सवालमा चाहिँ आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ। तपाईँले यो हेर्दाखेरि कतिपय राहत वितरणका कुरामा पनि आलोचनाका कुराहरू आइरहेका छन्, यो बिचमा के हुनसक्छ रङ्गजी, हामी कसरी जाने, कसरी बढ्ने, विपत्तिमा पनि छौँ, राहत वितरण पनि गर्नुपर्छ, तपाईँको सुझाव के छ जनप्रतिनिधिलाई यो बेलामा? अब यो राहत विषयको सन्दर्भमा खास गरी भन्नुपर्दा राहत वितरण अलि सजिलो विषय चाहिँ पक्कै पनि होइन र यो विगतदेखि नै अब नेपाल रेड क्रस सोसाइटीले विभिन्न प्रकोपहरूमा विभिन्न विपदहरूका सन्दर्भमा रेड क्रसले पनि विभिन्न किसिमका राहत सामग्री वितरणका क्रममा कतिपय अवस्थामा हामी पनि अब विभिन्न किसिमका आलोचनाहरू विभिन्न किसिमका क्रिया प्रतिक्रियाहरू चाहिँ हामीले पनि सुन्ने गरेका थियौँ, विभिन्न किसिमको विवादका कुराहरू आउने गर्छन्। तथापि हामीले हाम्रा तर्फबाट हामीले के गर्यौँ, हामी निष्पक्ष रूपमा चाहिँ हामीले त्यो डेटाहरू कलेक्सन गऱ्यौँ, त्यो तथ्याङ्क सङ्कलनका सन्दर्भमा हामीले कति हामी एकदम फेयर गऱ्यौँ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। किनकि राहत वितरण भन्ने कुरा चाहिँ यो एकदमै गाह्रो विषय हो रमेश, वास्तवमा हामीले विगतदेखि नै यो राहत विषय के अरे वितरणका सवालमा हामी एकदमै भुक्तभोगी संस्थाका संस्था पनि हो रेड क्रस भन्ने बित्तिकै, त्यसैले हामी तर यो एकदम निष्पक्ष रूपमा चाहिँ हामीले यो तथ्याङ्कहरू लिन सक्यौँ भने राहत वितरणमा त्यति विवाद आउँछ भन्ने जस्तो मलाई लाग्दैन। तथापि जुन पछिल्लो समय जुन हामी यो दैनिक रूपमा चाहिँ एउटा मजदुरी गरेर आफ्नो जीवन के अरे जीविकोपार्जन गरिरहनु भएको जुन हाम्रो मजदुरी गरेर चाहिँ आफ्नो चाहिँ के अरे साँझ बिहानको छाक टार्ने व्यक्तिहरूका लागि जुन कोरोना यो भाइरसको कारणले जुन लकडाउन भइसकेपछिको अवस्थामा उहाँहरूलाई जुन राहत वितरणको कुरा आएको थियो यसका सवालमा हामीले कतिपय वडामा उसमा राम्रो पनि भएको हुन सक्ला, कतिपय राम्रा पक्षहरू पनि हुन सक्छन् र कतिपय वडाहरूमा यो तथ्याङ्क सवालमा त्यो चाहिँ अलि त्यति राम्रो भएको चाहिँ मैले पनि देखेको छैन, किनकि मैले पनि नजिकबाट बुझ्ने अवसर पाएँ तर यो सवालमा हामीलाई धेरै जानकारी त भएन। तर पनि अब हाम्रो वडा अध्यक्ष स्वयं आफै वडा सचिवहरू स्वयं घर घर गएर तथ्याङ्कहरू सङ्कलन गर्न त्यति उपयुक्त थियो या थिएन त्यो उहाँहरूले पनि विवेचन गर्ने कुरा हो होइन,
तर पनि अब यो तथ्याङ्क लिँदाखेरि हामीले विवाद आउने खालको चाहिँ परिवारको तथ्याङ्क लिदिउँ भने त्यो बेला चाहिँ के भएको छ भने अब त्यो अर्को मान्छेले पनि अनि त्यस्तै त्यही प्रकारको मापदण्ड पुगेको व्यक्तिले हामीले पनि पाउनुपर्छ भन्ने किसिमको चाहिँ सवालहरू उठेका छन्। अघि भर्खरै मात्रै पनि मैले हाम्रो वडा नम्बर एकको अध्यक्षज्यूको चाहिँ कुरा सुने, अब वडा नम्बर एकमा 2800-3000 संख्यामा यो राहत पाउने व्यक्तिको जुन तथ्याङ्क आएको छ यो वास्तवमै जायज चाहिँ छैन भन्ने लाग्छ। किनकि हामीले यो वडामा एकदमै त्यो जुन नगरपालिकाले पनि मापदण्ड तोकेको थियो र त्यो मापदण्डमा रहेर मात्रै हामीले तथ्याङ्क लगिदिएको भए सायद यो विवाद आउँदैन थियो र अहिलेसम्म जो वास्तविक पाउनै पर्ने पीडितहरू अथवा चाहिँ राहत पाउनुपर्ने परिवारहरू छ त्यो परिवारले चाहिँ त्यो राहत नपाउनमा पनि यसमा चाहिँ यसको चाहिँ विशेष भूमिका रहेको छ। उहाँले वास्तविक पीडितले पनि राहत पाउन नसकेको अवस्था छ र यो तथ्याङ्क लिने बेलामा चाहिँ अलिकति हामी सचेत हुनु चाहिँ जरुरी छ। आम रूपमा जुन हिसाबमा हामीले गर्यौँ त्यो विधि प्रक्रिया नै गलत भयो त्यसो भए होइन? मेरो बुझाइमा मैले देखेँ यो राहतको सन्दर्भमा तथ्याङ्क सङ्कलन गर्ने क्रममा अब हामीले नगरपालिकाले प्रष्टै एउटा चाहिँ नीति बनाएको छ, मापदण्ड तोकेको छ, मापदण्डमा भएका कुराहरूलाई मापदण्डभित्र रहेर हामीले तथ्याङ्क लगिदिएको भए कुनै किसिमको समस्या आउँदैन, त्यो मापदण्डभन्दा विपरीत तथ्याङ्कहरू गएको हुनाले चाहिँ यो समस्या आएको हो। अब यो बेलामा तपाईँ के आह्वान गर्नुहुन्छ नेपाल रेडक्रस सोसाइटीको तर्फबाट आम जनतामा तपाईँको भनाइ के छ? अब यो हाम्रो नेपालीको एउटा बानी के छ भने रमेशजी हामी राहत त्यसले पायो मैले किन पाएन भन्ने हाम्रो चाहिँ सवाल रहने गर्छ। किनकि म कुन स्थितिमा छु, मैले चाहिँ दैनिक रूपमा आफ्नो चाहिँ एउटा साँझ बिहानको छाक टार्न सक्रिएको अवस्था छ भने म स्वयंले म यो चाहिँ राहत लिन चाहिँ लिँदैन अथवा चाहिँ म लिन योग्य होइन, म यो चाहिँ उसमा पर्दैन भनेर हामीले भन्न सक्नु पर्थ्यो। तर नेपालीको बानी के छ भने त्यसले पायो मैले किन नपाउने भन्ने एउटा हाम्रो पनि व्यक्तिगत जुन त्यो धारणा छ त्यो सोचका कारणले गर्दाखेरि पनि जो वास्तविक पीडित व्यक्तिले चाहिँ त्यो राहत नपाउन किन नपाएको अवस्था छ। त्यसैले मेरो विशेष आग्रह के हो भने मैले अहिले जुन 2800-3000 तथ्याङ्क हाम्रो वडा नम्बर एकमा आउँदै गर्दाखेरि हाम्रो वडाजीसँग पनि मेरो पनि सामान्य कुरा भएको थियो। उहाँले एउटा चाहिँ यहाँ मलाई के अर्को कुरा चाहिँ अलिकति नयाँ कुरा के लाग्यो भने सुरुवातका दिनमा वडा अध्यक्षजीहरू कार्यपालिका सदस्यजीहरू स्वयं गएर उहाँहरूले तथ्याङ्क सङ्कलन गर्नुभयो अनि मैले सुनेको अनुसार अनि त्यसपछि उहाँहरूले अब यो स्वयं सेविकाहरूलाई तपाईँहरूले यसलाई चाहिँ ग्रेडिङ गरिदिनु पर्यो भन्ने कुरा चाहिँ अब उहाँहरू विवादमा आउने अवस्था आइसकेपछि ग्रेडिङ गरिदिनु पर्यो भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। यो फेरि स्वयं सेविकाहरूमाथि चाहिँ खतरा हुन सक्छ किनकि नगरपालिकाको वडाको वडा अध्यक्षले अथवा प्रतिनिधिले चाहिँ तथ्याङ्क लिइसकेको व्यक्तिलाई तपाईँहरूले किन कटाउनु भयो नाम हाम्रो भनेर उहाँहरूमाथि खनिने अवस्था छ। त्यसैले यसमा सुझबुझका साथ अब यो नगरपालिकाको अथवा वडाको पनि प्रतिनिधिहरू सँगसँगै गएर स्वयंसेविकाहरू पनि सँगसँगै गएर अथवा एक प्रकारको त्यो एउटा टिम बनाएर केही 4-5 जनाको टिम बनाएर त्यसमा पनि क्राइटेरिया चाहिँ त्यसरी चाहिँ तोक्न उपयुक्त होला जस्तो मलाई लाग्छ। र अध्यक्षजीको कुरा सुन्दाखेरि सिधै तपाईँको स्वयंसेविकाहरूले नै यसलाई चाहिँ ग्रेडिङ गरिदिनु पर्यो भनेर स्वयंसेविकाहरूलाई मात्र त्यो जिम्मेवारी दिने हो भने अझ फेरि यो समस्या चाहिँ बल्झिन सक्छ। हस् रङ्गजी यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल रेडक्रस सोसाइटीका सभापति रङ्गप्रसाद तिमिलसेना, हामीसँग कुराकानी गर्नुभयो बलिया उपशाखाले के काम गरेको छ। यतिखेर वडा नम्बर 3 का वडा अध्यक्ष भक्तबहादुर चलाउने हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी नयाँ जानकारी ताजा जानकारी र चिसापानीमा जुन 31 जनाको काठमाडौँ नारायणगढ बुटोल लगायतका देशका विभिन्न स्थानबाट अलपत्री परि आएकाहरूलाई चाहिँ अनिवार्य रूपमा तोकिएको समयसम्म बस्ने गरी व्यवस्थापन गरिएको खबर छ। यस सम्बन्धी थप जानकारी हामी वडा अध्यक्षज्यूबाट लिन्छौँ। वडा अध्यक्षज्यू यहाँलाई स्वागत छ मालिका एफएममा। धन्यवाद रमेशजी। नयाँ खबर वडा नम्बर 3 मा के भएको छ आज? तपाईँहरूले चाहिँ चिसापानीबाट केही व्यक्तिहरूलाई ल्याउनु भयो, त्यसलाई कहाँ राख्ने व्यवस्थापन गर्नुभयो यो जानकारी गराइदिनुहोस्। आज बिहानैदेखि यहाँ 31 जना विभिन्न ठाउँबाट काठमाडौँ बुटोल नारायणगढ लगायतका ठाउँबाट 31 जना मजदुरहरू कर्मचारी ट्रकमा आएर चिसापानीमा रोकिएको अवस्था छ भन्ने खबर पाएँ मैले। र त्यसपछि चिसापानीमा आएर मैले इन्सपेक्टर साहब सँग बुझ्दा तिनीहरूको डाटा लियौँ। डाटा लिइसकेपछि त्यसमा कैलालीका 28 जना विभिन्न पालिकाका र 2 जना बझाङ र 1 जना कञ्चनपुर गरी 31 जना आउनुभएको रहेछ। र त्यसपछि हाम्रो जिल्ला समन्वय समितिका सभापतिसँग कुरा भयो, सिडिओ साहब एसपी साहबसँग कुरा गरेर अब उनीहरूलाई त्यसै छोडिदिँदा र त्यही गाडीमा पठाउँदा उनीहरू बिचबिचमा आफ्नो ठाउँमा झरिदिने झरेर फेरि आफ्नो घरतिर लाग्यो भने अझ थप जोखिम हुनसक्छ भन्ने उद्देश्यले जुन पालिकाका थिए त्यही पालिकाका प्रमुखसँग उपप्रमुखसँग कुरा गरेर उहाँहरू मार्फत नै हामीले गाडीको व्यवस्था गर्न लगाएर चिसापानीबाटै उहाँका पालिकाका प्रतिनिधिहरूलाई हामीले जिम्मा लगाएका छौँ। त्यसमा जोशीपुर गाउँपालिकाका 10 जना हुनुहुन्थ्यो, उहाँलाई जोशीपुर गाउँपालिकाको गाडी नै आएर रिसिभ गरेको छ।
र त्यसै गरी टिकापुरका तिनजना हुनुहुन्थ्यो, उहाँलाई टिकापुरकै गाडी आएर रिसिभ गरेको छ। त्यसै गरी कैलालीका चारजना, घोडाघोडीका तिनजना र एकजना धनगढीको, जुन यो कैलाली गाउँपालिकासँग जोडिएको छ त्यहाँबाट कार्यपालिकाका सदस्य आफै आउनु भएको थियो, ती आठजनालाई हामीले कैलाली गाउँपालिकाको जिम्मा लगाएका छौँ। र त्यसै गरी बेलौरी कञ्चनपुरबाट वडाध्यक्षज्यूले एकजना मान्छेलाई पठाउनु भएको थियो, उहाँलाई हामीले वडाध्यक्षको ज्यूको रोभरमै उहाँले पठाएको मान्छेको हातमा जिम्मा लगायौँ। र बचेका तिनजना धनगढीका, दुईजना बझाङका, पाँचजनालाई हामीले जुन गाडीमा आएका थिए त्यही गाडीमा स्कर्टिङ गरेर यहाँभन्दा अगाडि बढाएका छौँ। र धनगढी नगरपालिकाका नगर प्रमुखलाई हामीले जानकारी गराएर उहाँलाई अत्तरियामा रिसिभ गर्न भनेका छौँ। वडाध्यक्षजी, अब जे होस् चिसापानीमा आएकाहरूको व्यवस्थापन तपाईँहरूले गरिसक्नुभयो, अब यसको कुनै गाह्रो परेन लम्किचुवा नगरपालिकामा चाहिँ? लम्किचुवामा गाह्रो परेन हजुर, किनभने यो हामीले अहिले यहाँ राख्दा, यहाँ क्वारेन्टाइन राख्दै गर्दा यो लम्किचुवा नगरपालिकामा थप लोड बढ्ने भएका कारणले तिनीहरूलाई चाहिँ सिधै उनीहरूको पालिकामा क्वारेन्टाइनमा बस्ने गरी जिम्मा लगाएका छौँ। र अहिले जानकारी, मलाई जानकारीमा आए अनुसार यो बर्दिया र बाँकेको सीमामा मान खोलामा 46 जना, कैलालीका 28 जना, कञ्चनपुरका 15 जना र बझाङका 3 जना गरी पैदल आइरहेका मान्छेहरू छन्। त्यहाँ बर्दिया प्रशासनले रोकेर राखेको छ भन्ने कुरा आएको छ। र त्यसै गरी अहिले चिसापानीको पारी नै हामीले प्रहरीलाई खटाइसकेका छौँ, त्यहाँ पनि केही 2-4 जना मान्छेहरू आएका छन् भन्ने खबर आएको छ। उहाँहरूलाई पनि कुन कुन ठाउँका हुनुहुन्छ उहाँहरूलाई व्यवस्थापन गर्नका लागि हामी लागिरहेका छौँ। वडाध्यक्षज्यू, यो तपाईँहरूले काम गरिराख्नु भएको छ नयाँ कुरामा, जस्तो राहतको विषयमा कतिपय हिसाबमा सार्वजनिक भएन, जुन राहत तपाईँले वितरण गर्नुभयो सम्पूर्ण वडा कुरा गर्दैछु, वार्ड नम्बर 3 को मात्रै होइन, हाम्रो आज मैले राहतको चर्चा पनि गरेँ, वडाध्यक्षज्यूहरूले यो जवाब दिन पनि जरुरी छ। राहत वितरण कलाई कलाई भयो के भयो भन्ने कुरा तपाईँहरूले सूचना किन दिनु भएन, सार्वजनिक किन गर्नु भएन भन्ने प्रश्न छ जनताको, यसमा तपाईँको भनाइ केही छ? रमेशजी, हामी अहिले 24 घन्टा खटिरहेका छौँ, हामीलाई फोन उठाउनेसम्म फुर्सद छैन र हाम्रा कर्मचारी पनि त्यसरी लागिरहेका छन्। राहत ज जसलाई बाँडिएको छ उनीहरूको 3 पुस्ते सहितको हामीले भरपाई गरेका छौँ र त्यो केही दिनमै हामी वडामा कुन कुन ठाउँमा कतिलाई बाँडियो भनेर त्यसको चाहिँ लगत छ हामीसँग, त्यो तयारी गरिरहेका छौँ र केही दिनमै हामी त्यो पनि गर्छौँ। हुने खानेले राहत पाए तर विपन्नलाई राहत भएन भन्ने छ, तपाईँको वडामा त्यस्तो भएको छ या छैन, के छ वडाध्यक्षज्यू? अब यो राहतको कुरामा यो जटिल विषय हो, हेर्नुहोस् राहत वितरण गर्ने भन्ने कुराहरू जटिल विषय हो, हामीले निश्चित केही व्यक्तिहरूलाई यो वितरण गर्ने भनेका थियौँ, तथापि लगत सङ्कलन गर्न जाँदै गर्दा थोरै अलिकति बढी आयो, हामीले एक्सपेक्ट गरेको भन्दा अलिकति बढी आयो। र त्यसमा पनि भयो के भने, अब यो बाँड्ने कुरा वितरण गर्ने कुराहरूमा मेरो अनुभव, अब यो 100 जनालाई वितरण गर्नु छ भने अलिकति थोरै थप गरेर लिनुपर्छ, किनभने 2-4 जना अरू पनि लाइनमा लाग्ने, हाम्रो नेचर, हामी नेपालीहरूको अलिकति प्रकृति नै त्यस्तै खाले, निःशुल्क पायो भने लगिहालौँ त भन्ने भएका कारणले गर्दा केही नपाउने मान्छेहरू पनि परेका हुन सक्छन्, त्यसमा दुई नै छैन। विधि प्रक्रिया र मापदण्ड अनुसार भन्दा अलिकता बाहिर गयौँ भन्ने लाग्यो तपाईँको आफ्नो अनुभव? हजुर हजुर, विधि प्रक्रिया जुन मापदण्ड बनाउनु भएको थियो त्योभन्दा त्यो मिचियो, त्यसो भए त्यो अनुसार चाहिँ राहत वितरण भएन? त्यो विधि प्रक्रिया पनि हामीले अलिकति हतारमै बनायौँ कि जस्तो लाग्यो मलाई, मेरो अनुभवमा। र त्यसका साथै हामीले जुन वितरण प्रक्रिया सुरु गऱ्यौँ त्यो पनि त्यसरी नगरिदिएको भए राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्यो, किनभने अब यो नितान्त जसले पाउनुपर्ने हो बरु उनीहरूलाई टोलटोलमा समिति गठन गरेर उनीहरू मार्फत नै नगरपालिकामा आएर दिएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। यो एउटा अनुभव पनि हो रमेशजी हामीले यो बेला, र तथापि लिनुपर्ने मान्छेहरू आइसकेपछि अब यो विपदको बेलामा घरमा चामल छैन, होइन कतिपयको घरमा चाहिँ अब ठुलो ढलान भएको घर छ, पक्की घर छ, तर घरमा चामल छैन, उनीहरूलाई बाहिरबाट लिन पनि यो पैसा पनि छैन, पैसा ब्याङ्कमा पैसा भएकाहरूको पनि घरमा खाद्यान्न नभएको अवस्था छ, त्यसरी यो बेलामा केही मापदण्ड चाहिँ अब विपरीत पनि भएको हुनसक्छ, त्यो जायज पनि हो। तर अब यसलाई अब जनताको त्यत्रो दुःख विपत्तिको बेला, हुन त सरकारले दिने हो, लिने मान्छेले पनि आइदिएपछि यो सबैले बुझ्नुपर्ने हो, विपत्तिको फाइदा कसैले उठाउनुहुन्न भन्ने हाम्रो आग्रह पनि एउटा दिन्छु। कम्तीमा तपाईँको वडामा जे जे कुरा भएको छ आम रूपमा, अब यो अहिले विपत्तिमा तपाईँहरू काममा लाग्नु भएको छ, तर सार्वजनिक गरिदिनु होला हाम्रो अनुरोध छ। त्यो सार्वजनिक गर्छौँ, त्यो त सार्वजनिक गर्नै पर्छ।
अन्त्यमा केही भन्नुहुन्छ जनतालाई तपाईँ लाइभमा सायद कतै व्यस्त हुनुहुन्छ? नगरपालिका मलाई लाग्छ यो नेपालकै अलिकति एकदमै विकराल परिस्थिति आउने सम्भावना भएको छ, त्यसैले सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू हामीले मात्रै खटेर हामीले मात्रै लागेर यो सम्झ जस्तो लाग्दैन, त्यसैले त्यसका लागि जुन यो नेपाल सरकारले लकडाउनको यो अवधि सायद बढाउला त्यो लकडाउनको अवस्थामा लकडाउनको पालना गरिदिउँ र आफ्नो क्षेत्रमा आफ्नो टोलमा जुन कामहरू गर्नुपर्ने हो, किनभने हामी कहाँ सबै सूचना नआउनु सक्छ, कोही बिरामी होलान्, कोही इन्डियाबाट आएर पनि लुकेर अन्य ठाउँबाट आएर पनि लुकेर बसेका हुनसक्छन्, तिनीहरूलाई तपाईँहरूको सहयोगमा तपाईँहरूले पनि सहयोग गरिदिनु भयो भने यो जुन वैश्विक महामारी फैलिएको छ त्यसलाई चाहिँ त्यसका विरुद्ध लड्न हामीलाई थप बल पुग्नेछ, त्यसैले त्यही अनुसार त गरिदिनु होला भन्ने आशा पनि छ। हस् हस् धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वडा नम्बर 3 का वडा अध्यक्ष भक्त बहादुर चलाउने, हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आम रूपमा जुन हिसाबमा आज हामीले तपाईँहरूको जानकारी जुन जुन वडाका सवालमा जनताहरूका कतिपय कुराहरू जुन राख्नुभएको थियो कि तपाईँले राहत वितरणमा अलि लापरवाही भयो सार्वजनिक भएन भन्ने विषयमा यो विषय पनि उठायौँ र थप तयारीका सन्दर्भमा कुराकानी गरेका छौँ, थप नयाँ कुराहरू तपाईँमा राखिरहेका छौँ, यो जानकारी मैले तपाईँलाई गराएको छु। सरकारले लकडाउनको मिति बढाएको छ, यतिखेर वडा नम्बर 5 की अध्यक्ष माया विष्ट हुनुहुन्छ, म प्रत्यक्ष ढङ्गबाट उहाँलाई जोड्न चाहन्छु। मायाजी यहाँलाई स्वागत छ कार्यक्रममा, धन्यवाद हजुर। वडा नम्बर 5 के भइरहेको छ नयाँ जानकारी गराउनुहोस्, तपाईँ के गरिराख्नु भएको छ, के कुराहरूमा तपाईँ सक्रिय र बिजी हुनुभएको छ? वडा नम्बर 5 अब हामीले भन्नुपर्दा अब कोरोना भाइरसको कारण यस विषयमा हामीले क्वारेन्टाइनमा हामीसँग 31 मान्छे थियो, 16 चाहिँ हामीले पठाइसक्यौँ, उहाँहरू बाहिरको हुनुहुन्थ्यो बर्दिवासतिरको, अरू 15 मान्छे चाहिँ हामीले उहाँहरूको सब टेस्ट परीक्षणपछि रिपोर्ट निगेटिभ आइसकेपछि उहाँहरूलाई घर पठाइसकेका छौँ र दोस्रो चरणमा हामी राहत वितरण कार्यक्रम गऱ्यौँ, जनताको घर घर पुगेर फर्म सङ्कलन गऱ्यौँ, उहाँहरूको जो समुदायको अगुवा त्यो समुदायको समाज सेवा गर्ने व्यक्तित्वहरूसँग सल्लाह अनुसार हामीले राहत फर्म भरेका थियौँ, राहत फर्मसँगै हामीले 2470 घर दुरीलाई चाहिँ राहत वितरण गरेका छौँ। यसमा पनि विशेष गरी कोही अरू छुटेको व्यक्तिहरूलाई पनि पुनः हामी परीक्षण गरी वा उनीहरूको घरसम्म पुगेर उनीहरूको स्थिति बुझेर लम्की चुवा पापले पुनः पनि राहतमा अझै आज मैले थप उडादेज्यूसँग पनि कुराकानी गरेँ, उडादेज्यू अन्य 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 उडादेज्यू पनि कुरा गरेँ। अब जुन तपाईँ क्वारेन्टिनमा बस्ने मान्छेहरूलाई विदा गरेँ भन्नुभएको छ, अब जे होस् अन्य कोही नयाँ थप आउने सम्भावना या आइराखेको त्यो कोर्डिनेसन भइरहेको छ कि, या अब चाहिँ वडा नम्बर 5 चाहिँ सम्पूर्ण बसेकाहरू विदा भइसक्यो, खाली भइसक्यो हो क्वारेन्टिन सम्पूर्ण बसेको? हामीले पहिलो लटमा चैत 5 भन्दा पछि आएको सम्पूर्ण व्यक्तित्वहरूलाई हामीले क्वारेन्टाइनमा राखेका थियौँ, उहाँहरू चाहिँ जानुभयो। लकडाउन पछि अहिले हाम्रो विभिन्न त्यो भन्सारहरू खुल्ला नभएका कारणले गर्दा कोही पनि व्यक्तिहरू यहाँ आउनु भएको छैन र आउनु भएको खण्डमा प्रत्येक स्वयंसेविका मार्फत र समाजसेवी गाउँका सम्पूर्ण बुद्धिजीवीहरूलाई हामीलाई सहयोग गरेर क्वारेन्टाइनसम्म बस्ने उहाँहरूलाई पुगाउने व्यवस्था गर्नुहोला भनेर सबैलाई सूचना चाहिँ छोडिएको छ र हामी आफू पनि प्रत्येक ठाउँमा के कस्तो भइराखेको छ, वडाभित्र को नयाँ मान्छे प्रवेश गरेको छ वा छैन, आएको भए पनि कताबाट आएको, कहाँबाट आउनुभएको उहाँहरू भन्ने कुराको सम्पूर्ण जानकारीहरू हामीले लगिराखेका छौँ र यस विषयमा धेरै जस्तो हामीले जो हामीको उहाँ राखेको वडा नम्बर 5 क्वारेन्टाइनमा सबै उहाँहरूको परीक्षणले चाहिँ निगेटिभ बताएको हुँदा सबभन्दा खुसीको कुरा पनि लागेको छ, उहाँहरू आफ्नो स्थानमा जानुभएको छ। अजयज्यू अब राहतको चर्चा आज मैले गरेका छु, कतिपय सामाजिक सञ्जालमा राहत वितरणको नाम सार्वजनिक भएन, आसेपासेले पाए पाउनु पर्नेले पाएनन् भन्ने गुनासाहरू पनि छन्, उहाँहरूको कुरामा तपाईँको वडाको सन्दर्भमा तपाईँ एउटा वडाको मुखिया भएको हिसाबमा के जवाब दिनुहुन्छ आफ्नो वडामा? तपाईँ त म के भन्न चाहन्छु भने रमेशजी, जो विशेष गरी नेपाल सरकारले दिने जो राहत छ, स्थानीय तहले जो दिने राहत छ, यो राहतको विषयमा हामीले विशेष गरी भन्नुपर्दा जो गरिब व्यक्तित्वहरूलाई दिने राहत जो वितरण भइरहेको छ त्यो राहतको मैले मेरो फेसबुक मार्फत
वा मेरो कुनै मार्फत पनि मैले सामाजिक सञ्जालमा हालेर गरिबहरूको त्यो ऊ मैले गरेको छैन। यसमा मैले के गरेको छु भने मैले राहत वितरण गर्दा पनि मैले फेसबुकमा सामाजिक सञ्जालमा उहाँहरूको फोटो हालेको छैन र त्यो लिस्ट पनि सार्वजनिक गरेको छैन। वडा कार्यालयमा तत्भर छ, उहाँहरूले हेर्न सक्नुहुन्छ। त्योभन्दा पनि जुन ठाउँमा मैले राहत फर्म सङ्कलन भर्दाखेरि चाहिँ त्यो ठाउँमा बस्ने व्यक्तित्वहरू जो राजनीतिक दलको मैले मिटिङ बसाएर सर्वदलीय मिटिङबाट पास गराएर त्यो जो हामीले ल्याएको डाटा पनि लिस्ट पनि सर्वदलीय सार्वजनिक गरेर मैले चाहिँ त्यो वितरण गरेको छु। खप केही ठाउँहरू छुटेको, केही उहाँभन्दा पीडितहरू घर नभएको अवस्थामा बाहिर भएको अवस्थामा फर्म भर्न छुटेको व्यक्तिहरूलाई पुनः पनि मैले राहत दिनेछु भन्ने कुरा प्रतिबद्धता गरेको छु। अहिले 470 जनाले पाउनु भएको छ, कम्तीमा पनि अरूलेलाई पनि म राहत नभएको व्यक्तिलाई उपलब्ध गराउनेछु भन्न चाहन्छु। रमेशजी, जो राहत चाहिन्छ, जो आवश्यक पर्छ, त्यो व्यक्ति वडा कार्यालयसम्म पनि पुग्छ र मेरो घरसम्म पनि पुग्छ र मसँग फोन कन्ट्याक्ट पनि गर्छ। विरोधका लागि विरोध गर्ने व्यक्तित्वहरूलाई राहत होइन, उहाँहरूले विरोध गर्न चाहनु भएको भने त अब हामी जनप्रतिनिधि र वडा अध्यक्षले पनि के नै गर्नु छ। वडा नम्बर 5 मा जो पाउनु पर्ने व्यक्तिले राहत पाएका छन् यो तपाईँको दाबी हो? हजुर, यसमा चाहिँ वडाले सबैसँग सल्लाह गरेर क्लियर हिसाबमा चाहिँ जनतामा पारदर्शी ढङ्गबाट राहत वितरण गरेको छ, होइन? हो रमेशजी, म आफै प्रत्यक्ष म प्रत्येक जनताको घरमा पुगेको छु। त्यहाँको अगुवाहरूसँग त्यो टोलको नेतृत्व गर्ने व्यक्तिहरूसँग छलफलको आधारमा फोनको आधारमा मैले राहत फर्म भरेको छु र त्यो अनुसारको मैले राहत वितरण गरेको छु। पुनः केही व्यक्तित्वहरूलाई हाम्रो घर जग्गा सम्पत्ति भए तापनि अहिले खाना लाउन छैन र अहिले तुरन्त राहत चाहियो अध्यक्षज्यू भन्ने व्यक्तित्वहरूका लागि पुनः राहत दिने व्यवस्था गर्नेछु भनेर मैले उहाँहरूलाई वचन दिएको छु। जो सामाजिक सञ्जालमा हारेर विरोध गर्ने व्यक्तिहरूलाई राहत चाहिएको होइन तर विरोध चाहिएको हो जस्तो लाग्छ मलाई। अब कोरोनाले लम्कीचुवा नगरपालिकामा एउटा खतराको घन्टी बजाएको छ, यो बिचमा उडादेजीहरू तपाईँहरू कतिको सजग हुनुभएको छ, कतिको चिन्तित हुनुभएको छ? यसमा त निकै गम्भीर चिन्तामा छौँ। हिजोदेखि जो लम्कीचुवा नगरपालिकाको वडा नम्बर 1 मा देखिएको कारणले गर्दा हामी निकै नै चिन्तित छौँ। म वडा अध्यक्ष सम्पूर्ण मेरो वडा सदस्यको टिम र वडावासी नै हामी चिन्तितमा छौँ भन्न चाहन्छु। किनभने हाम्रो यो विषयमा यहाँका व्यक्तित्वहरू पनि त्यही गाडीमा दीर्घनदेखि आएको भन्ने कुरा छ। हिजो साँझदेखि नै त्यो कुरा पत्ता लगाउनका लागि म आफै पनि खटन पटनमा उहाँहरूसँग सल्लाह सुझाव र कहाँ कताबाट आउनुभएको भनेर पुनः खबर वडामा उहाँहरूसँग मैले लिइराखेको छु, सूचना लगिराखेको छु। यस विषयमा आवत जावत भएको र लम्कीचुवा 1 नम्बर वडा हामीसँग पनि जोडिएका कारणले हामी निकै चिन्तित छौँ र जो हामीले लकडाउन मान्नुपर्ने व्यवस्था जो छ नि, यो विषयलाई म के भन्न चाहन्छु भने जो हाम्रो टोलमा हिँड्ने दाजुभाइ जो बाहिरबाट आउनुभएको छ, विद्यार्थीहरू जो बाहिरबाट आउनुभएको छ, उहाँहरूले विभिन्न खालका क्रियाकलापहरू बाहिर रोडमा प्रदर्शन गरेर हिँडिराख्नु भएको छ, बाइकहरू कुदाइराख्नु भएको छ। उहाँहरू पढ्न लेख्नु भएको विद्यार्थीले पनि यी कुरा बुझ्नुपर्छ र यो लकडाउनलाई सहयोग गर्नुपर्छ म भन्न चाहन्छु। केही व्यक्तित्वहरू पुरै एक वडाको अर्को वडामा अर्को ठाउँको अर्को ठाउँमा गइदिने अनि उहाँहरूले चाहिँ 24 घन्टा हिँड्नुपर्ने, बाटामा सेल्फी लिनुपर्ने, झुलङ्गे पुलमा जानुपर्ने, यस्ता खालका क्रियाकलापहरू आदरणीय जनसमुदाय जो पनि हुनुहुन्छ उहाँहरूले नगर्नुहुन, म हार्दिक अनुरोध उहाँहरूलाई गर्न चाहन्छु। यो लकडाउनलाई हामीले लक गर्न सकेनौँ भने हामी यो एकदम जोखिममा छौँ म भन्न चाहन्छु उहाँहरूका लागि। हस् हस् वडादेजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वडा नम्बर 5 की वडाध्यक्ष माया विष्ट, हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आम रूपमा हामी सम्पूर्ण कुराहरूलाई लिएर तपाईँसँग सूचना दिने अभियानमा लागिरहेका छौँ र हाम्रो सन्दर्भका कतिपय कुराहरू छन्, वडाका पारदर्शिताका सवालमा कुराहरू छन्। राहत वितरण सरकारले दिएको छ तर लिने पनि हामी जनताले लिनुपर्ने व्यक्तिले लिदिउँ। यो विपत्तिको फाइदा उठाउने जुन प्रकारको आनी बानीको विकास आयो भने पनि त्यसलाई चाहिँ एकपटक सोझौँ। कम्तीमा तपाईँका कारण धेरै मान्छेहरूले राहत पाउँदैनन्, तपाईँका कारण धेरै मानिसहरूलाई समस्या पर्न सक्छ र पारदर्शिताका सवाल मात्रै हामीले कुरा उठाइरह्यौँ भने यो पनि एउटा अर्को कुरा मात्रै कुराको लागि कुरा मात्रै हुनसक्छ। तर हामीले पनि आफ्नो तर्फबाट के पहलहरू गरिरहेका छौँ भन्ने सन्दर्भ अर्को विषयवस्तु हो। म आम रूपमा सर्वसाधारणलाई सम्पूर्ण जनताहरूलाई यो आह्वान गर्न चाहन्छु, कोरोनाले लम्कीचुवा नगरपालिकामा त्रास मात्रै होइन उच्च जोखिम नै दिएको छ। वैशाख 15 गतेसम्म लकडाउन लम्ब्याउने सरकारको निर्णय छ र प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक बसेको छ।
चैत्र 11 गतिदेखि जारी लकडाउनलाई वैशाख 15 गतेसम्म थप्ने निर्णय भएको छ। वैशाख 18 गतेसम्मका लागि सिमानाका सबै बन्द गर्ने निर्णय पनि भएको छ भने सरकारले यसअघि वैशाख 18का लागि अन्तर्राष्ट्रिय हवाई उडान चाहिँ बन्द गर्ने निर्णय गरिसकेको छ। त्यहाँसम्म हवाई उडान बन्द नै छन् र प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यहाँ वैशाख 21 गतिसम्मका लागि लकडाउन लम्ब्याइसक्नु भएको थियो। आज मन्त्री परिषद बैठक बस्नु अघि मुलुकभित्र कोरोना संक्रमितको सङ्ख्या बढिरहेको छ, परीक्षणको दायरा अझ बढाउनु पर्ने भएको अझ आवश्यकता पनि छ, यसकारण पनि सरकारले चाहिँ लकडाउन चाहिँ लम्ब्याएको भनेर जवाब पनि दिएको छ। विश्वभरि रूपमा कोरोनाको त्रास छ, सरकारले गत वर्षको एउटा कतिपय कुराहरूमा चाहिँ हामीले जुन हिसाबमा चाहिँ कोरोनाको त्रासको बिचका निर्णयहरू तपाईँमा दिइरहेका छौँ, यो जानकारी हामी आम रूपमा सम्पूर्ण जनताहरूलाई हामीले गराइरहेका छौँ। हामी विभिन्न अध्यक्षजीहरूसँग विभिन्न कुराहरूसँग हामी लागिरहेका छौँ र हामी तपाईँसँग जोडिने कुराहरू जुन सूचनाहरू दिने कुराहरूमा तपाईँसँग हामी निरन्तर रूपमा सक्रियपूर्वक लागिरहेका छौँ। यो जानकारी मैले तपाईँलाई दिएको छ। आदरणीय श्रोता र दर्शक महानुभावहरू, यतिखेर तपाईँ हाम्रो मालिका एफएम सुन्दै हुनुहुन्छ र हामी मालिका एफएमको प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँसँग हामी सूचनाको सवालमा होस् या कोरोनाको अपडेटको सवालमा होस् यी सम्पूर्ण जानकारीहरू मैले तपाईँलाई दिइरहेका छु। विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी निरन्तर ढङ्गबाट मैले तपाईँमा राखिरहेको छु। सरकारको सँगसँगै अब यदि कोरोनाको स्पिड या चाहिँ कोरोना रोकथाम समयमै भयो भएन यी विभिन्न कुराहरू छन्। यतिखेर हामीसँग जिल्ला समन्वय समिति कैलालीका प्रमुख सूर्यबहादुर थापा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ थापाज्यू। हजुर हजुर, यहाँलाई स्वागत छ मालिका एफएममा। ल धेरै धेरै धन्यवाद छ भवेशजी। अब यो सवालमा आज हामी कोरोना रोकथाम र नियन्त्रण त्यो सँगै राहत वितरणका कतिपय चर्चा परिचर्चाका विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँको भनाइ बुझाइ के छ र अहिले यहाँ आउँदाखेरि तपाईँ लम्कीचुवा नगरपालिकामै बस्नुहुन्छ, लम्कीचुवा एउटा उच्च जोखिममा छ, सिङ्गो कैलालीकै सन्दर्भमा पनि यो अहिले जोखिम बढेर गयो सबज्यू, अब तपाईँले के गरिराख्नु भएको छ, को कोसँग वार्ता गरिराख्नु भएको छ? अब के छ भन्दाखेरि अहिले लम्कीचुवा नगरपालिकामा आज मात्रै 31 मान्छेहरू बिहानदेखि हामी सबैलाई पठाएका छौँ। अब तपाईँको कुरोबाट आएका मान्छेहरूलाई अहिले हामीले चाहिँ पठाएका छौँ। अब एउटा कुरा के हो भने अहिलेसम्मको अवस्थामा कुनै मान्छे पनि अब सबै मान्छेले दुःख पाएको अवस्था छ, राज्यले जिम्मेवारी लिनुपर्ने स्थिति हो, त्यो खालको स्थिति बनेन। सबै जिम्मेवार जनप्रतिनिधिहरू जिम्मेवार हुनुपर्ने जरुरी छ। अहिलेसम्मको स्थितिमा धेरै नेपाल आर्मीको एउटा चाहिँ उनीहरूको सर्वेमा उनीहरूको अनुमानमा अहिले 500 मान्छे सुदूरपश्चिम प्रदेशमा सङ्क्रमित भन्ने कुराहरू आएको छ। हामीसँग अहिले पनि अहिलेको 20-30 मान्छेहरूलाई उपचार गर्न सक्ने प्रदेश क्षेत्रीय अञ्चल हस्पिटलमा छौँ छैनौँ। त्यस कारणले गर्दाखेरि धेरै ठुलो भयावह अवस्था हुने अवस्था छ। हामीले नेपालको प्रहरीलाई पनि बुझेका छौँ, स्वास्थ्य कर्मीसँग पनि बुझेका छौँ, सबैको निराशाजनक अवस्था छ। अब यसका लागि जनप्रतिनिधिहरू उत्तरदायी बनेर हामीले एउटा नयाँ खालको कुनै निर्णयमा पुग्न सकेनौँ भने सबैभन्दा यो सुदूरपश्चिम प्रदेश चाहिँ जोखिममा छ। यो तयारी कस्तो पाउनु भएको छ सूर्यबहादुरजी? तपाईँले तयारी के, अहिले भएको तयारी पर्याप्त छ, हामी गम्भीर छौँ या हामी कुरै कुरा मात्रै गरिराखेका छौँ? अब यो कुरामा हामी गम्भीर भएको अवस्था मात्रै देख्दिनँ कसैले, यो हामी सबै यदि गम्भीर भएनौँ भनेपछि भएको अवस्था हुन्छ। अब जनप्रतिनिधिहरूले जनतालाई जनप्रतिनिधि चाहिने भनेको जब अप्ठ्यारो पर्छ, जब त्यस सङ्कटमा पर्छ, त्यो बेलामा जनप्रतिनिधि चाहिन्छ। त्यस कारणले गर्दा जनप्रतिनिधिको काम, जनप्रतिनिधिले आफ्नो जिम्मेवारीपूर्वक काम पुरा गर्नुपर्ने अवस्था छ र अहिलेसम्म पनि हामी हाम्रो अगाडि समस्या आइसक्यो, भयावह अवस्था आइसक्यो, अहिले पनि हामी जिम्मेवार नभएको अवस्था छ। त्यस कारणले म पहिलो प्रश्न, म पनि जनप्रतिनिधि हो र मैले गर्नुपर्ने काम मेरो जिम्मेवारी मैले पुरा गर्नुपर्छ भन्ने नै हो। यदि मैले मेरो जिम्मेवारी पुरा गर्न सक्दैन भने र देशमा सङ्कट आउँदा पनि जनप्रतिनिधिको जिम्मेवारी पुरा हुन सक्दैन भने नैतिकताका आधारमा उनीहरूले छोड्नुपर्छ वा राजीनामा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि देशलाई सङ्कटको अवस्थामा जनतालाई चाहिने जनप्रतिनिधि हो,
जनप्रतिनिधि जिम्मेवारी अझ बन्नुपर्छ भन्ने मेरो धारणा हो। तपाईँले जुन राजीनामाको कुरा गर्नुभयो सूर्यबहादुरजी, अब तपाईँ सबै स्थानीय तहलाई तपाईँले समन्वय गर्ने जिम्मेवारी पनि तपाईँको छ, यो भने के तपाईँले जुन कुरा पाउनुभयो यो कैलालीका 13 जो स्थानीय तह छ त्यो के जिम्मेवार भएन, गम्भीर भएन, त्यो तयारीका लागि जनप्रतिनिधिहरू तपाईँले तपाईँको कुरा मानेनन् या कुरा बुझेनन् भन्नु खोज्नुभएको हो? एकमा के हो भन्दा अहिलेसम्म गम्भीर भएको मैले चाहिँ अब देखेन होइन, गम्भीरतापूर्वक सबैजनाले यो समस्या यस्तै हो यो हुँदै जान्छ हामीले गर्दै छौँ गरिरहेकै छौँ भन्ने अवस्था देखिएको छ। जुन खालको गम्भीरता हुनुपर्ने अवस्था हो त्यो खालको गम्भीरता छैन। तपाईँको अहिले पनि मैले भने स्वास्थ्य कर्मीको मनोबल उत्तर छैन, तपाईँको 20 मान्छे मात्र उपचार गर्नका लागि बिरामी यदि हुने हो भने स्वास्थ्य कर्मीले भोलि हात खडा गर्ने अवस्था हुनसक्छ। अब यो मनोबल उच्च बनाउनुको लागि स्वास्थ्य सामग्रीहरूले सबै व्यवस्थापन गरेर सबै खालका स्वास्थ्य चाहिँ हस्पिटल पनि त्यही खालको एउटा तयारी गरेर स्वास्थ्य कर्मी पनि म सुरक्षित छु भन्ने खालको अवस्था चाहिँ बनाउनु पर्यो र यो स्वच्छता कर्मीहरूलाई पनि व्यवस्थापन गरेर उनीहरूलाई पनि व्यवस्थित गरेर उच्च मनोबल बनाउनु पर्यो र यो धेरै कुराहरू हामीले जुन जनचेतनाका कुराहरू छन् जनचेतना औद्योगिक कुरा छ गाउँ गाउँमा त्यसलाई पनि अझ बेसी गर्नु पर्यो। वडाको सदस्यले वडाबाट उसले आफ्नो निर्वाह गर्नु पर्यो अनि गाउँपालिकाको उपमेयरले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो। प्रदेश सरकारका माननीय मन्त्रीहरू मुख्यमन्त्रीले पनि आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो। त्यो यस्तै हो त्यस्तै हो हुँदै गर्छ भन्ने खालको कुरा भयो। आफ्नो जिम्मेवारी पन्छिने अहिले के हो भने अर्काको मुख हेर्ने बेला आएको छ, यहाँ मुख हेर्ने कुरा छ। मैले त्यो कुरा देखेँ जो यो स्थानीय तहले गर्ला नि अनि त्यहाँबाट प्रदेश सरकारले गर्ला नि सङ्घीय सरकारले गर्ला नि भन्ने खालको मैले अवस्था देखेको छु। त्यस कारण अहिले एक अर्कालाई अर्काको मुख हेर्ने बेला होइन, जे अगाडि गर्न सकिन्छ त्यो आफैले गर्ने बेला हो। तपाईँको गुनासो प्रदेश सरकारसँग हो सभापतिजी, तपाईँको गुनासो प्रदेशसँग हो कि या स्थानीयसँग हो? मेरो गुनासो त तपाईँको अहिले वास्तवमा प्रदेश सरकारसँगै गुनासो हो। प्रदेश सरकारले कमसेकम आफ्नो तयारी गरेर उनीहरूले मेरो जनता के गर्छ, मेरो प्रदेशको जनताको अवस्था स्थिति के छ र मैले के गर्नुपर्छ भनेर सबै प्रदेशहरू जुर्मुराएर सबै प्रदेशले आफ्नो खालको एउटा नयाँ ढङ्गले गइसकेको छ। तपाईँको नमुनाको रूपमा 5 नम्बर प्रदेशले सबै व्यवस्थापन हस्पिटलदेखि लिएर सबै कुराहरू व्यवस्थापन गरिसकेको अवस्था छ र स्वास्थ्य सामाजिक कुराहरू पुरा गरिसकेको अवस्था छ। तपाईँहरूले न्युजमा पनि हेर्नुभएको होला, आज विकसित देश भन्नेहरू भ्रमण गर्नेहरू उयो केही पनि होइन भन्ने खालको अवस्था हुने ठाउँमा तपाईँको 20,000 मान्छे चाहिँ एउटा देशमा मरिसके होइन, इटालीमा त्यस्तै छ, अमेरिकामा त्यस्तै छ, अब अरू देशहरूमा त्यस्तै खालको अवस्था छ। हामी वास्तवमा हामीसँग हाम्रो समस्या भनेको जनताको भित्रभित्र पसिसकेको अवस्था छ र अब तपाईँको मलाई लाग्छ अबको 1 महिनाभित्र यदि यो अनुमान जुन गरिएको छ यो अनुमान साँचो भयो भने 7-8 सयजना मान्छे चाहिँ अब यो सङ्क्रमित हुने अवस्था छ। त्यस कारणले गर्दा अहिले सबैभन्दा पहिले प्रदेश सरकार जिम्मेवार बन्न पर्यो। प्रदेश सरकार तपाईँले होइन, तपाईँले वार्ता गर्नु सभापतिज्यू, तपाईँ सूर्यबहादुरजी तपाईँले वार्ता गर्नु पर्यो नि प्रदेश सरकारसँग। तपाईँले कुरा गर्नुभयो मुख्यमन्त्रीसँग, तपाईँको फोन भयो कि भएन? लेखित रूपमा दिएको छु, 1 महिना पहिलेदेखि मैले भनेको छु, आँखा अस्पताल गेटाको आँखा अस्पतालमा त्यहाँ चाहिँ व्यवस्था गरौँ। त्यो जङ्गल पनि छ, वातावरण दृष्टिकोणले पनि ठिक छ, ठाउँ फराकिलो छ, त्यसलाई चाहिँ क्वारेन्टाइनको एउटा चाहिँ जो अहिले बनिरहेको तपाईँको चाहिँ गेटा मेडिकल कलेजलाई क्वारेन्टाइन बनाऊ र त्यसलाई चाहिँ गेटा आँखा अस्पताललाई हस्पिटल बनाऊ र निजी हस्पिटलहरू सबैलाई चाहिँ गर्ने कामहरू पनि अलिकति त्यसलाई पनि पूर्णता लिएर जाउँ। राज्यले अप्ठ्यारो परेको बेला त विषम परिस्थितिमा त नयाँ ढङ्गले डिस्टेन्स पनि गर्न सक्नु पऱ्यो नि, नयाँ कुराको डिस्टेन्स पनि गर्न सक्नु पऱ्यो नि। जनप्रतिनिधि भनेको त जनतालाई समय परिस्थिति अनुसारको निर्णय गर्न सक्नु पऱ्यो नि, त्यो निर्णय हुन सकेको अवस्था छैन, स्थिति भयावह भइसकेको अवस्था छ। कुनै न कुनै मान्छे बोल्नुपर्छ। मैले वास्तवमा के हो भने यदि कुनै जनप्रतिनिधि हो भनेपछि त्यो जनप्रतिनिधिले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, यदि जिम्मेवारी कसैले पुरा गर्दैन भनेपछि त्यो नैतिकताको कुरा हुन्छ। तपाईँले भन्नु खोज्नु भएको के मुख्यमन्त्रीले अब यो छोडिदिनुपर्छ भन्नु खोज्नु भएको हो, युवाला मान्छे जिम्मेवार भएन भने? मुख्यमन्त्री मात्रै होइन, प्रदेश सरकारको सबै जिम्मेवार मान्छेहरू छन् नि, सबैले जिम्मेवारी लिनु पऱ्यो, नयाँ ढङ्गले डिसिसन गर्नु पऱ्यो। किन जनप्रतिनिधि चाहिन्छ? नभए त एउटा मुख्य सचिवले गरिहाल्छ नि, एउटा सचिवले गरिहाल्छ नि, जनप्रतिनिधि त्यस कारणले चाहिन्छ। विषम परिस्थितिमा कुनै पनि खालको नयाँ डिसिसन गर्नुपर्ने अवस्था आयो भनेपछि त्यो बेला डिसिसन पनि गर्न सक्नु पऱ्यो नि। एकले अर्काले अर्कालाई अहिले चाहिँ फलनाली चाहिँ अब सङ्घीय सरकारले हामीलाई सामग्री दिएन, सङ्घीय सरकारले हामीलाई यसो गरेन, सङ्घीय सरकारले हामीलाई उसो गरेन, स्थानीय सरकारले यसो गरेन भन्नु भन्ने अवस्था हो र यो अहिले
यो अवस्था होइन। त्यस कारण यो अवस्थाको आफ्नो परदेशले आफ्नो व्यवस्थापन गर्नु पर्यो। यदि परदेशले कसरी यो कहाँबाट चाइनाबाट सामान मगाउनका लागि व्हाइट बडी विमानको के काम छ? अहिले व्हाइट बडी विमान पठायो, भोलि बिहान चाइना जान्छ, चाइनाबाट पर्सि बिहान सामान नेपाल आउँछ भनेपछि आज महिनौ दिन भइसक्यो भने हामी अहिले पनि स्वास्थ्य सामग्रीदेखि लिएर अब अन्य कुराहरू गर्न सक्ने अवस्था छैन र हाम्रो परदेशको 20 जना मान्छेलाई उपचार गर्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि त्यसको लागि अब यो पहिलो कुरा त प्रदेश सरकार जिम्मेवार बन्नु पर्यो, गाउँपालिका नगरपालिका स्थानीय तहलाई के गर्नुपर्छ उनीहरूसँग समन्वय गर्नु पर्यो र सङ्घीय सरकारसँग पनि समन्वय गर्नु पर्यो र छिटोभन्दा छिटो सामग्रीहरू कमसेकम व्यवस्थापन गर्ने र भोलिका दिनमा कुनै मान्छेहरू 2-4 जना मान्छे बिरामी भएको अवस्थामा त्यतिखेर पनि सहज ढङ्गले उपचार गर्न सक्ने वातावरण चाहिँ बन्न सक्नु पर्यो। त्यो अवस्था अहिलेसम्म बन्न सकेको छैन, त्यसको पहल प्रदेश सरकारले गर्नुपर्छ। हामी ढिला भइसक्यौँ भन्नु खोज्नु भएको हो? एकदमै हामी ढिला भइसक्यौँ, हाम्रो आँगनमा समस्या आइसक्यो। अब अहिले पनि हामी अब के गर्ने उसले गर्ने कि कसले गर्ने भनेर अर्काको मुख काट्ने र हामी अर्काको खेतीसाली गर्ने अवस्थामा छौँ। त्यो दिन पनि हामीले गर्नुपर्ने स्थिति हुन्छ। तत्काल यदि हामीले त्यसो गर्न सकेनौँ भने सबैभन्दा ठुलो खतरा यो प्रदेशमा चाहिँ निस्किन्छ र त्यसको जिम्मेवारी जनप्रतिनिधि हुन्छ। फेरि यो विषयमा तपाईँले अब अहिले पछिल्लो समयमा मुख्यमन्त्रीसँग कहिले वार्ता भयो? तपाईँको टेलिफोन कुराकानी गर्नुभयो, यो विषय राख्नुभयो होला नि तपाईँले कुराकानी? मुख्यमन्त्रीसँग मैले कुराकानी गरेँ, उहाँले आफै खालको गुनासो छ, उहाँले चाहिँ मलाई नाच्छु भन्नुभन्दा पनि सबैलाई भन्नुहोस् न, सबैलाई कुरा गर्नुहोस् भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। तर मैले त अवस्था यो अवस्था आउँदैछ भन्ने कुरा यो अवस्था आइसक्यो। अब यो कुरामा मैले पटक पटक सबै मन्त्रीहरूसँग मुख्यमन्त्रीजीहरूसँग सबैसँग मैले समन्वय गरेको छु र हाम्रो चाहिँ सङ्घीय सरकारका माननीय मन्त्रीजीहरूसँग पनि मैले यो कुरा जानकारी गराएको छु। हाम्रा सुदूरपश्चिमका नेताहरूलाई पनि मैले यो कुरा जानकारी गराएको छु र मैले यो कुरा चाहिँ जानकारी गराइसकेपछि पनि धेरै कुराहरू समय बद्लिसक्यो। तर पनि कुनै पनि अवस्था स्थितिले हामीले हाम्रो अगाडि चाहिँ एकदम सङ्कट आइसकेको अवस्था छ र हामी कुनै पनि नयाँ ट्रिटमेन्ट लिन नसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो नयाँ ट्रिटमेन्ट लिएर व्यवस्थापन वातावरण बनाउन सकेनौँ। गेटाको आँखा सबैलाई अहिले पनि त्यसलाई उपचार केन्द्रको रूपमा हामीले लिन सकेनौँ र त्यो चाहिँ तपाईँको गेटा हस्पिटललाई त्यसलाई क्वारेन्टाइनको रूपमा हामीले व्यवस्थापन गर्न सकेनौँ र हामीसँग भएका तपाईँको रिटायर जति डक्टरहरू छन् जस्तै सुदूरपश्चिममा भएका रिटायर डक्टरहरूलाई सबैलाई राखेर एउटा नयाँ खालको एउटा ट्रिटमेन्ट गरेर ल देश सङ्कटको अवस्थामा छ, तपाईँहरू पनि कमसेकम रेडी भएर बसिदिनुहोस्, तपाईँहरू पनि सेवा गरिदिनुहोस् या तपाईँहरूलाई यो सुविधा दिन्छु भनेर रिटायर भएर घरमा बस्नुभएका डक्टरहरू पनि हुनुहुन्छ नि, उहाँहरूको पनि सल्लाह लिएर उहाँहरूलाई पनि राखेर हामीसँग डक्टर छैन भने उहाँहरूको टिमलाई चलाए पनि हुन्छ नि। कमसेकम 20-25 जना डक्टरहरू छन् सुदूरपश्चिममा पनि रिटायर भएर बसेका। भनेपछि यो काम चाहिँ प्रदेश सरकारले गर्न सकेन? प्रदेश सरकारले गर्नुपर्छ, प्रदेश सरकारले जति गर्नुपर्ने हो त्यो कुरा भएको छैन। त्यस कारणले गर्दा प्रदेश सरकारको अहिले पनि प्रदेश सरकारले यो छिटोभन्दा छिटो यो कुरालाई अगाडि बढाउनुपर्छ। सङ्घीय सरकारसँग समन्वय गर्ने, स्थानीय तहसँग समन्वय गर्ने प्रदेश सरकारकै काम हो। प्रदेश सरकारसँग त्यो व्यवस्थापन भएको कारणले गर्दा प्रदेश सरकारको जिम्मेवारी हो। पुरै स्थानीय सरकारसँग के आशा गरेको हो त्यो पनि छिटोभन्दा छिटो उसले उपलब्ध गराउनु पर्यो। सङ्घीय सरकारसँग के आशा गरेको हो त्यो पनि छिटोभन्दा छिटो उपलब्ध गराउनु पर्यो। अब सङ्घीय सरकारको मन्त्रीले अब तपाईँको हामीलाई सामान दिएन, सङ्घीय सरकारले दिएन, त्यस कारण हाम्रो जनता मैले भन्नु त पाइँदैन नि। यसको जिम्मेवारी जनप्रतिनिधिले लिनु पर्यो, तपाईँहरू कोर्डिनेसन गर्नु। सूर्यबहादुरजी तपाईँले एउटा गम्भीर कुरा पनि गर्नुभएको छ, प्रदेश सरकारले जिम्मेवारी छिटोभन्दा छिटो तुरन्त प्रदेश सरकारले जिम्मेवारी लिएर कार्यान्वयन गर्नु पर्यो। यो विषयमा तपाईँहरू दबाब दिनुहोस्, जनतालाई यो सूचना हामी पुर्याइराखेका छौँ, हामी यसैबाट पनि आह्वान गर्छौँ कम्तीमा सचेत बनौँ, हामी हरेक दिन बहस गरेका छौँ। जनतालाई के भन्नुहुन्छ सूर्यबहादुरजी, अन्तिममा तपाईँको भनाइ के छ? जनतालाई त म के भन्छु भने जनताले आफ्नो लकडाउनको नीति कार्यान्वयन गर्नु पर्यो, जनताले एक घरबाट अर्को घर नजाने एउटा वातावरण बन्नु पर्यो। यो रोग हामीलाई चाहिँ छाती छाँकियो, यो रोगले हामीले खोज्दै आउँदैन, यो रोगसँग हामी खोज्दै जानु हुँदैन। त्यस कारणले जनताले त्यो कुरा पालना गर्नु पर्यो र अर्को कुरा के हो भने जनताले पनि अवस्था स्थिति के हो त्यो कुरा सूचना सबै ठाउँमा दिनु पर्यो। तपाईँहरूलाई तपाईँहरूलाई चाहिँ अब मिडिया कर्मीहरूलाई दिनु पर्यो, हामी जनप्रतिनिधिलाई दिनु पर्यो, सबैलाई सूचनाहरू अवस्था स्थिति के हो, कुन ठाउँमा कुन टोलमा कुन घरमा के अवस्था छ त्यो सूचना चाहिँ जनताले सचेत जनताहरूले त्यो सूचना पनि उहाँहरूले दिनु पर्यो।
एउटा कुरा पर्दो कुरा के हो भने जनप्रतिनिधि भइसकेपछि आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुपर्छ, नयाँ ढङ्गले डिसिजन, विषम परिस्थितिमा नयाँ ढङ्गले डिसिजन गर्न सक्नुपर्छ। उनीहरू त तपाईँको म जनप्रतिनिधि हुँ भनेर अनि जनता मर्ने अनि जनप्रतिनिधि तुलफुली गर्छ हेर्ने त्यो अवस्था राम्रो हुन सक्दैन। यसका लागि जनप्रतिनिधि अहिलेदेखि नै अब अहिले पनि केही समय छ, अहिले पनि डिसिजन दिन सकिन्छ, छिटोभन्दा छिटो डिसिजन दिनु पर्यो र म त सबैलाई भनिसकेको छु, भन्दा पनि अब मैले गर्ने भन्दा बढी अनि समूहमै बढी भयो गरेँ कि जस्तो अवस्था छ। त्यस कारणले गर्दाखेरि यो सञ्चार माध्यमले पनि तपाईँहरूले पनि अलिकति यसलाई हाइलाइट गर्छ कसरी हुन्छ, सबैको कानमा सबैको आँखामा सबैले देख्ने गरी सबैको कानमा सुन्ने गरी त्यो सञ्चार माध्यमले पनि पुऱ्याइदिनु भन्ने म अनुरोध गर्छु। हामी हरेक दिन खबरदारी गरेका छौँ सभापतिज्यू, राहत वितरणको सवालमा होस्, प्रदेश सरकारलाई होस्, मैले त यो परिस्थिति चाहिँ बहुत गाह्रो भइरहेको छ, हामी यी कुराहरूमा लागिरहेका छौँ, तपाईँहरू कम्तीमा छलफल गरेर अब एक ठाउँमा चाहिँ आउनुहोस्, तपाईँले आज गम्भीर कुरा गर्नुभएको छ, यसलाई हामी प्रदेश सरकारका कुरा पनि गर्नेछौँ र यो कुरा जानकारी गराउनेछौँ र विभिन्न जनप्रतिनिधिलाई यी कुराहरूको प्रश्न पनि सोध्नेछौँ। सभापतिज्यू, अन्तिममा केही तपाईँको आग्रह छ छुटेका कुराहरू? एकदम एकदम ठिक छ, तपाईँहरूले जुन मिडिया कर्मीहरूले जुन कुरा गर्नुभएको छ यसलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले सूचना प्रकाशन गर्नुभएको छ, सबैको कुरा सबैसँग सुनाउनु भएको छ, बुझाउनु भएको छ। अब सबैभन्दा ठुलो कुरा के हो भने छिटोभन्दा छिटो सबै तहका सरकारहरूले आफ्नो तयारी गर्नु पर्यो, कर्मचारीले यो कुरा मानेन, कर्मचारीले गर्न दिएन भन्ने अवस्था होइन। जनताको प्रतिनिधि भइसकेपछि कुनै रिस्क पनि लिनुपर्ने हुन्छ, त्यो अवस्था जनतालाई बताउने बेलामा यो रिस्क लिएर भए पनि नयाँ खालको डिसिजन गरेर भए पनि अलि अगाडि बढ्नुपर्छ र जनतालाई सुरक्षा व्यवस्थापन गर्नुपर्छ, कोरोनाको विरुद्ध सुरक्षा यो व्यवस्थापन गर्नुपर्छ। यसका लागि जनप्रतिनिधि अब तयार भएर हामी अलि अगाडि बढ्यौँ भनेपछि भोलि यो सबैभन्दा ठुलो पीडा सहनु पर्ने जनप्रतिनिधि हो भन्ने म अनुरोध गर्न चाहन्छु। हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दुहाउनुहुन्थ्यो जिल्ला समन्वय समिति कैलालीका प्रमुख सूर्यबहादुर थापा, उहाँले कुराकानी गर्नुभएको छ, यो जानकारी हामीले तपाईँलाई दियौँ र आम रूपमा हामी सम्पूर्ण जनताहरूलाई, सम्पूर्ण आदरणीय हाम्रा महानुभावहरूलाई यही सूचना दिने गरेका छौँ कि कम्तीमा यी विभिन्न विषयहरूलाई अलिक गम्भीर बन्न जरुरी छ भन्ने बहस हामी गराइरहेका छौँ। यो विशेष सुनिदिनु भयो, हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि भन्छौँ, राहत वितरणमा पारदर्शिता होस्, लम्किचुवा नगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरूले आफ्नो विवरण सार्वजनिक गर्नुहोस्, मिडियाका थ्रु माध्यमबाट होस् या अन्य कुनै माध्यमबाट जनतालाई सूचना पुर्याउने अभियानमा लाग्नुहोस्। र प्रदेशमा रहने दाजुभाइसँग आज हामी जुन हिसाबमा कुराकानी गर्ने चर्चा चलाएका थियौँ, भोलि उहाँसँग कुराकानी गर्नेछौँ। आजका लागि रमेश बजगाई बिदा चाहन्छु, हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस् र निरन्तर हामीलाई फलो गर्दै गर्नुहोस्। हस्, नमस्ते।